जहिले पनि के हुन्छ भन्दाखेरि हामीले लेयर 3 को अब एसएलहरु लगाउने कुराहरु गर्यौं लेयर 3 मा हामी अब फायरवलहरु पनि सेटअप गर्छौं त्यो प्रब्लम भएन हैन सो लेट अस टक अबाउट द लेयर 2 सेक्युरिटी ल लेयर 2 सेक्युरिटी भनेको अन द स्विच बुझ्नु भयो नि भनेपछि हाम्रो स्विचमा नर्मली फंक्शन्स चाहिँ के हुन्छ त भन्दा एउटा कुनै पनि स्विच छ मानौ दिस इज योर स्विच देन व्हाट विल बी हियर यसको तपाईको कम्युनिकेसन कसरी हुन्छ भन्दा कम्युनिकेसन भनेको चाहिँ प्रत्येक डिभाइसेसहरुले ठीक छ प्रत्येक डिभाइसेसहरुको एउटा सर्टेन के हुन्छ तपाईको MAC एड्रेस हुन्छ ल बुझ्नु भयो नि सर्टेन के हुन्छ तपाईको MAC एड्रेस हुन्छ र स्विचले चाहिँ के गरेर तपाईको इन्फर्मेसनहरु कलेक्ट गरेको हुन्छ भने एउटा MAC टेबल बनाएको हुन्छ वी अल नो दैट हैन एउटा के गरेको हुन्छ तपाईको रिलेटेड स्विचले MAC टेबल बनाएको हुन्छ ल सो MAC टेबलमा तपाईको के इन्ट्री हुन्छ त हामीले पहिला पनि हेरिसकेको हो अगाडि अन द स्विचिङ टपिक्स 1 भनेको के हुन्छ एउटा भिलेनको इन्फर्मेसन हुन्छ ल कुन भिलेन हो भयो त्यसपछि भनेको इन्टरफेस के हो अब कसरी लिएको डायनामिक भन्ने त भइहाल्यो इन्टरफेस अनि MAC एड्रेस ल सो यो तीनटा कुराहरु के हुन्छ तपाईको कन्टेन हुन्छ केमा MAC टेबलमा ल नर्मली बुझ्नु भएन भने चाहिँ भिलेन कुन हो इन्टरफेस के हो MAC टेबल सरी MAC एड्रेस कति होला सो यो प्रोसेस कसरी हुन्छ भन्दा जब कुनै पनि डिभाइसले ठीक छ एनी अफ द डिभाइसले एनी अफ द डेस्टिनेसनमा कम्युनिकेट गर्न खोज्छ सो त्यो टाइममा के हुन्छ अ पार्टिकुलर रिक्वेस्ट विल मुभ टु द स्विच न जस्तै आई वान्ट दिस ओभर हियर भनेर एउटा रिक्वेस्ट जान्छ र यो पार्टिकुलर डिभाइसलाई जस्तै मैले आईपी दिए 10.1.1.1 छ यसको 10.1.1.2 ओके 10.1.1.3 एन्ड 10.1.1.4 जब 10.1.1.1 wants to make a communication with the 10.1.1.4 then के हुन्छ तपाईको one of the table will be created over here हैन के इन्फर्मेसनले सोर्स आईपी कुन हो ओके अनि त्यसपछि भनेको तपाईको डेस्टिनेसन आईपी कुन हो ओके एन्ड देन उले रिलेटेड कम्युनिकेट गर्न खोजिरहेको के कुरा ट्रान्सफर गर्न खोजिरहेको छ दैट कैन बी अ फ्रेम अर द डाटा यु कैन सी अ डाटा इज ओभर हियर अर द फ्रेम ओके एन्ड देन तपाईको सोर्स MAC एड्रेस भनेको पार्टिकुलर डिभाइसले अलरेडी इन्लिस्ट गरे हुन्छ व्हेनेभर इट इनिशियलाइज द पैकेट बट इट डजन्ट नो अबाउट द डेस्टिनेसन MAC एड्रेस हो डेस्टिनेसन MAC एड्रेस को बारेमा थाहा हुँदैन सो एट दैट पोइन्ट के हुन्छ भन्दा particular request will move to the switch मा यो रिक्वेस्ट जान्छ कि I want to reach to this device saying that IP so switch लाई थाहा हुँदैन so in that time we already know that one of the protocol is running that is ARP ल ARP protocol के भइरा हुन्छ रनिङ भइरा हुन्छ र यसको टार्गेट चाहिँ के हुन्छ what is the function of ARP is to find out कुन डेस्टिनेसन को अथवा त्यो पार्टिकुलर डेस्टिनेसन को IP को थ्रुबाट त्यसको MAC एड्रेस कति हो भन्ने कुरा फाइन्ड आउट गर्नुपर्ने हुन्छ ल बुझ्नु भयो हो सो इन दैट केस के भयो त उले तपाईको डेस्टिनेसन कसरी फाइन्ड गर्छ भने जब त्यो प्याकेट तपाईको स्विचमा पुग्छ त्यसपछि उले के गर्छ त्यो प्याकेटलाई सबैलाई फ्लड गर्छ ल फ्लड भनेको सबै अरु बाँकी रहेको जति पनि कनेक्सन छ कनेक्टेड डिभाइस छ यदि यहाँ अर्को स्विच छ भने त्यसलाई पनि उले सेन्ड गर्छ कनेक्टेड अल द डिभाइसले के गर्छ स्विच फ्लड गर्छ ल ओके भनेको सेन्ड गर्छ भनौं न ओके बट नट टु दी सोर्सलाई चाहिँ होइन सोर्स भन्दा बाहेक अरुलाई ल त्यसलाई के भन्छ फ्रेम फ्लडिङ भनेर भन्छ ल बुझ्नु भयो नि वान अफ द थिङ त्यो भयो अर्को फ्रेम फ्लडिङ जुन हाम्रो टपिक लेफ्ट छ अगाडिको हैन यो टपिक लेफ्ट छ यसमा एउटा प्रोसेस त्यो हुँदै रहेछ ल जब उलाई डेस्टिनेसन थाहा हुँदैन MAC एड्रेसमा इन्ट्री हुँदैन अथवा तपाईको MAC टेबलमा उसको इन्ट्री छैन रिगार्डिङ डेस्टिनेसनको भने त्यो टाइममा के हुन्छ सबैलाई उले एउटा रिक्वेस्ट पठाउँछ ल र अरु डिभाइसले हामीले हेरेको छ अरु डिभाइसले के गर्छ इट विल जस्ट इग्नोर दैट पैकेट एन्ड द पार्टिकुलर डेस्टिनेसनले के गर्छ यस आई एम दैट डिभाइस भन्छ त्यो टाइममा के हुन्छ भने द स्विच विल टेक अ इन्फर्मेसन दैट अन दिस पोर्ट ओके दिस पोर्ट को नेम के हुन सक्छ F0/10 एनी अफ द नेम सो F0/10 पोर्टमा चाहिँ यो सरी भिलेन भइहाल्यो F0/10 पोर्टमा यो MAC एड्रेस गरेको डिभाइस छ बुझ्नु भयो त्यो इन्ट्री हुने भयो सो एउटा सोर्सको पनि इन्ट्री भइहाल्यो यो F0/1 मा यो MAC एड्रेस गरेको डिभाइस छ ओके सो यसरी के हुन्छ तपाईको पार्टिकुलर फ्रेम चाहिँ सबैलाई फ्लोड हुने भयो ल एउटा फंक्सन त्यो तर समटाइम्स जुन सेक्युरिटीको कुरा गरिरहेको छौं समटाइम्स के हुन्छ भन्दा पार्टिकुलर यो जुन MAC टेबल छ त्यसमा पनि पार्टिकुलर लिमिट अफ MAC एड्रेसको मात्रै इन्ट्री रहन सक्छ ल बुझ्नु भयो नि एउटा सर्टेन लिमिट हुन्छ प्रत्येक स्विचको सो त्यो भन्दा बढ्ता चाहिँ के हुँदैन तपाईको आईपी सरी MAC एड्रेस इन्ट्रीहरु रहन सक्दैन ल अनि कहिले पनि के हुँदैन डुप्लिकेट इन्ट्रीहरु हुँदैन सो इन दैट प्रोसेस हेर्ने हो भने चाहिँ समटाइम्स व्हाट डज द ह्याकर डु इज दैट ह्याकरले के गर्छ भन्दाखेरि तपाईको यहाँनेरि
एउटा अननोन प्याकेजहरु चाहिँ उनीहरुले सेन्ड गरिरहेको हुन्छ कि बुझ्नु भएन अननोन प्याकेट भनेको अननोन तपाईको डेस्टिनेसनमा रिच गर्ने एउटा सर्टेन एउटा MAC एड्रेसको इन्टर उनीहरुले सेट गरिरहेको हुन्छ सो उनीहरुले त्यो MAC एड्रेसले सेन्ड गरिरहँदाखेरि के हुन्छ भन्दा स्विचले इन्ट्री राख्ने भयो सबैको हैन त्यो कन्डिसनमा के भयो अब जुन एउटा लिमिट त्यो फुलफिल हुने भयो के स्विचको बुझ्नु भयो नि एउटा के हुन्छ फेक MAC एड्रेसहरु ओके सो त्यो कन्डिसनमा के हुन्छ भने स्विचको इन्ट्री फुल भइसकेपछि उले त्यसपछि के गर्न थाल्छ स्विचले ब्रोडकास्ट गर्न थाल्छ ल जस्ट लाइक द हब जस्तो उले एक्सन गर्न थाल्छ किन नो मोर इन्ट्री क्यान बी हेल्ड ओभर हियर बुझ्नु भयो नि नो मोर इन्ट्री अब यहाँनेरि गर्न पाउँदैन सो अरु डिभाइसेसले के भयो जब कम्युनिकेसन गर्न खोज्छ उसको इन्ट्री के हुने भयो ब्रोडकास्ट हुने भयो के सबैलाई त्यसलाई के पनि भन्छौं व्हाट यु क्यान से यु क्यान कल इट एज अ फ्रेम फ्लोडिङ अल्सो ओके यो चाहिँ के भयो तपाईको लेयर 2 मा अट्याक अ टाइप अफ अट्याक चाहिँ त्यो पनि हुन सक्छ ल बाइ डुइङ द फ्रेम फ्लोडिङ ओके सो दिस इज वान अफ द अट्याक अन द लेयर 2 भनेपछि के गर्न सकिन्छ भन्दाखेरि वी नो अबाउट द लेयर 2 सेक्युरिटी हामीले अन द पार्टिकुलर पोर्टमा लगाएको छ नि हैन सर्टेन MAC एड्रेस मात्र एलाउ हुने भनेर सो वी क्यान डु दैट ल त्यो हामीले के गर्न सक्छौं इफ यु वान्ट द लेयर 2 सेक्युरिटी देन ओके भनेपछि हामीले के गर्यौं यो पार्टिकुलर इन्टरफेसमा यो एउटा मात्रै MAC एड्रेस एलाउ छ भनेपछि त अरु नो मोर डिभाइसेस जस्तै अर्को एउटा अननोन डिभाइस आयो भने त्यो डिभाइसले एड्रेस गर्न पाउँदैन ल उलाई एलाउ छैन नि त सो इन दैट प्रोसेस वी क्यान डु द लेयर 2 सेक्युरिटी एज वेल एउटा सेक्सन त्यो भयो एनोदर भनेको के हुन्छ भन्दाखेरि जुन हामीले जस्तै सम अफ द थिङ मेन्सन गरौँ ल सम अफ द थिङ जुन हामीले के गर्न सकिन्छ त लेयर 2 लाई सेक्युर गर्नको लागि भनेको अघि मैले भने एउटा के गर्ने पोर्ट सेक्युरिटी लगाउने ल पोर्ट सेक्युरिटी केमा अन लेयर 2 लिमिटेड MAC एड्रेसलाई मात्रै एलाउ गर्ने एउटा फंक्सन त्यो अर्को भनेको जुन भिलेनहरु हामी परफर्म गर्छौं हैन सकेसम्म एभ्री पोर्टहरुलाई एउटा लिमिटेड भिलेन दिने ल यदि इफ यु हैव दैट सर्ट अफ रिक्वायरमेन्ट देन है अब रिक्वायरमेन्ट छ भने छैन भने पनि के गर्ने भन्दाखेरि यदि अनयुज पोर्टहरु हुन्छ नि त हाम्रो स्विचमा सो त्यो पोर्टहरुलाई चाहिँ के गर्ने डिसेबल गर्ने ल अनयुज पोर्टहरुलाई त्यसलाई के गर्ने त्यतिकै लेफ्ट नगर्ने बिकज नर्मली हाम्रो स्विच पोर्टहरु के हुँदैन डाउन हुँदैन अप हुन्छ ठीक छ सो एट दैट पोइन्ट के गर्ने अनयुज पोर्टहरुलाई चाहिँ डाउन गरेर राख्ने वान अफ द अदर थिङ त्यसो गर्न सक्यो ल अनि जुन हामीले नेटिभ भिलेन पढिरहेछ ओके नेटिभ भिलेन मिन्स नर्मली हाम्रो नेटिभ भिलेन के हुन्छ अनट्याग हुन्छ ल बाइ डिफल्ट नेटिभ भिलेन कुन हुन्छ हाम्रो 1 र त्यो के हुन्छ अनट्याग भनेको चाहिँ इट क्यान मुभ टु द एनी अफ द के भन्छ एनी अफ फ्रम वान स्विच टु द अनदर स्विच विदाउट एनी ट्यागिङ सिस्टम के मुभ हुन सक्छ सो हाम्रो जुन एउटा नर्मल जुन लेफ्ट ओभर पोर्टहरु हुन्छ लेफ्ट ओभर पोर्ट भनेको जुन पोर्ट हामीले युज गरेको हुँदैन स्विचमा त्यो पोर्टहरु के हुन्छ तपाईको त्यही भिलेनमा हुन्छ भिलेन 1 मै हुन्छ ओके सो भिलेन 1 मा भइसकेपछि के हुन्छ भन्दा त्यो पोर्टमा कुनै पनि डिभाइसले कनेक्ट गर्यो भने इट क्यान रिच टु द अनदर अल्सो किन त्यसमा पनि भिलेन 1 नै नेटिभ भिलेन छ नि त सो इजिली एलाउडेड हुने भयो कि विदाउट एनी ट्याग सिस्टम सो नेटिभ भिलेन चाहिँ अब किन गर्ने त किन एलाउ गर्ने किन चेन्ज गर्ने भन्दाखेरि लेट मी सपोज अहिले भिलेन 1 नेटिभ भिलेन नभएर भिलेन 10 भन्ने एउटा अझ 111 भन्ने चाहिँ एउटा के रहेछ नेटिभ भिलेन रहेछ ल बुझ्नु भयो नेटिभ भिलेन रहेछ भने के हुन्छ भन्दा बाइ डिफल्ट जुन हाम्रो जुन छ भिलेन 1 त्यो के भयो ट्याग लागेर जाने भयो ल अब बाँकी रहेको पोर्टलाई हामीले के गर्ने भयो डिसेबल गर्न सक्यो र अर्को कुरा भनेको जुन हामीले एउटा स्विच टु स्विचमा ट्रङ्क गर्छौं नि हैन यहाँ डिफरेन्ट टाइप अफ छ जुन हाम्रो CCNA लेभलमा मात्रै इन्क्लुडेड हुँदैन हैन भनेपछि अहिले के गर्ने भने हाम्रो ट्रङ्कमा पार्टिकुलर नम्बर अफ भिलेनलाई मात्रै पास गर्न सकिन्छ के जस्तै मसँग भिलेन छ 10 को इन्फर्मेसन 20 को इन्फर्मेसन 30 को इन्फर्मेसन मात्रै अनि एउटा नेटिभ भिलेनको इन्फर्मेसन सो नो मोर भिलेन्स सो त्यो पनि हामीले के गर्न सकिन्छ वी क्यान लिमिट द नम्बर अफ भिलेन एलाउडेड अन द ट्रङ्क अर्को अनदर टाइप अफ सेक्युरिटी त्यो पनि गर्न सकिन्छ ल ओके सो अनदर थिङ वी नो क्लियरफुली हामीले के थाहा छ भन्दा जुन हाम्रो स्विच पोर्टहरु हुन्छ त्यसमा बाइ डिफल्ट DTP प्रोटोकल इनेबल हुन्छ डायनामिक ट्रङ्किङ प्रोटोकल सो के हुने भयो भन्दा यहाँनेरि मैले अर्को स्विच कनेक्ट गरेको छु यो स्विचमा मैले ट्रङ्क इनेबल गरे भने यो साइडको के हुन्छ तपाईको अटोमेटिकली ट्रङ्क हुन्छको मिनिङ के भयो नाउ दिस पार्टिकुलर स्विच can assist other can make the billions and assist to the other devices. Other devices ma ke garna sakcha ule access garna sakcha easily la. So two functions la हामी के गर्न सक्छौं disable गर्न सक्छौं by disabling the DTP लाई के गर्ने disable गर्दिने ताकि no more ports can be a trunk. पछि हामीलाई रिक्वायरमेन्ट भयो भने ओके इनेबल गर्ने फेरि तर by default you can disable this port if you don't require them. हैन अनि पोर्ट सेक्युरिटीहरु इनेबल गर्ने यो कुराहरु हामीले गर्यौं ल. अर्को कुरा छ जुन DHCP स्नुपिङ को कुरा छ. DHCP को स्नुपिङ भनेको के हो भन्दाखेरि
जस्तै मानौ यु हेभ अ स्विच ल एउटा के छ तपाईको एउटा पार्टिकुलर यहाँनेरि स्विच छ दिस इज योर स्विच एन्ड समटाइम्स हाम्रो कन्फिगरेसन अथवा समटाइम्स हाम्रो कनेक्सन कस्तो हुन्छ भन्दाखेरि वी गेट अ वान अफ द लिङ्क ओभर हियर ओके अन द भेरी फर्स्ट टाइम आई थिङ्क वान अफ द पर्सन कसैले के भन्छ लाइक यु मे हेभ हर्ड जब हामीसँग मल्टिपल कनेक्सन्सहरू हुन्छ होइन हामीसँग मल्टिपल तपाईँको राउटर्सहरू हुन्छ त्यो कन्डिसनमा हामी के गर्छौँ होमकै कुरा गर्दाखेरि या अर्गनाइजेसनको कुरा गर्दाखेरि वान अफ द राउटरको डिएसपी ब्लक हुन्छ ल अथवा स्टप गरेको हुन्छ बुझ्नुभयो नि किन भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ बिकज इट विल गिभ जस्तै मानौँ यहाँको यसको थ्रुबाट चाहिँ के छ इन्टरनेट कनेक्सन छ ल बुझ्नुभयो नि यसको थ्रुमा चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ आइएसपीमा इन्टरनेट कनेक्ट गर्न सक्नुहुन्छ र यसको आइपी रहेछ मैले माने 10.1.1.1 ल यु क्यान इमेजिन एनी अफ द थिङ र यसमा पनि डिएससिपी इनेबल छ जब डिभाइसेसहरू एक्टिभली अन हुन्छ ठिक छ अन हुन्छ त्यो टाइममा भनेको अल द डिभाइसेस जस्तै एट द फर्स्ट टाइम यु केम टु द अफिस एन्ड यु अन द अल द डिभाइसेस देन के हुन्छ सबै डिभाइसेसले आइपी रिक्वेस्ट गर्छ एट द्याट पोइन्ट जब दुईटा डिभाइस डिएससिपी सर्भर हुन्छ त्यो डिएससिपी सर्भर मध्ये कुन चाहिँ फ्री हुन्छ उसैले अब आइपी दिने हो ल पार्टिकुलर डिभाइसले यदि दुईटा डिभाइस डिएससिपी सर्भर छ भने भनेपछि समटाइम्स यो डिभाइसले के गर्ने भयो समटाइम्स इट क्यान रिसिभ द आइपी फ्रम दिस डिभाइस समटाइम्स इट क्यान रिसिभ द आइपी फ्रम दिस डिभाइस कि अब यो डिभाइसबाट उसले आइपी रिसिभ गर्यो भने के हुन्छ जबसम्म हामीले यो डिभाइस अफ हुँदैन या यसले तपाईँको आइपीलाई फेरि डिएससिपीबाट रिक्वेस्ट गर्दैन तबसम्म के हुन्छ यसैले दिइरहेको हुन्छ आइपी त्यो कन्टेक्स्टमा के हुने भयो भन्दा अब यदि यहाँबाट आइपी छ गेटवे पनि यसलाई नै मानिरहेछ भने देयर इज नो एनी इन्टरनेट कनेक्सन थ्रु हियर यहाँबाट इन्टरनेट कनेक्सन दिएको छैन ल भनेपछि के भयो दिस डिभाइसले इन्टरनेट कनेक्सन गर्न नपाउनुको रिजन एउटा त्यो पनि हुन सक्छ whenever you have the multiple routers that's why के गरिन्छ जुन राउटरलाई चाहिँ हामीले एज अ सेकेन्डरी बनाइरा हुन्छ त्यो राउटरलाई हामी के गर्छौं त्यसको डिएसपी अफ गरिदिन्छौं ल द्याट वाज द ट्याक्स भनेपछि अर्को रिजन भनेको चाहिँ के हुन्छ भन्दा सरी अनदर रिजन के हुन्छ भन्दा अब मैले भनिहालेँ भनेपछि एउटा पार्टिकुलर जुन हाम्रो डिएससिपी चाहिँदैन अर जुन राउटर हामीले नेसेसरी छैन र जहाँ डिएससिपी छ त्यसलाई अफ गरिदिने सो द्याट अल द डिभाइसेस विल गेट द भ्यालिड आइपी एन्ड क्यान रिच टु द इन्टरनेट वान अफ द रिजन त्यो भयो ल डिएससिपी अफ गर्नु पर्यो अर्को के गर्न सकिन्छ भन्दा अफ त गर्ने त्यो ओके ओके यु क्यान अफ द्याट प्रब्लम भएन ल समटाइम्स ह्याकरहरूले के गर्छ भन्दाखेरि तपाईँको डिएससिपीले आइपी के को बेसिसमा दिन्छ सबसे सुरुमा तपाईँको पार्टिकुलर डिभाइसले के भन्छ ओके आई एम दिस डिभाइस आई वान्ट द आइपी सो डिएससिपी विल लुक अन द ओके पार्टिकुलर म्याक एड्रेस यसको म्याक एड्रेसलाई हेर्छ ल पार्टिकुलर म्याक एड्रेसलाई आई हेभ गिभन दिस आइपी म्याक र आइपी के गरेको हुन्छ उसले बाइन्डिङ गरेको हुन्छ द्याट मिन्स देयर इज अल्सो वान अफ द एआरपी फङ्सन रनिङ अन बुझ्नुभयो भनेपछि यो म्याक एड्रेसमा यो आइपी दिइसकेको छ किन भन्दाखेरि ताकि सेम डिभाइसले दुईटा आइपी रिसिभ नगरोस् एट द सेम टाइम नत्र त डुप्लिकेट हुने भयो नि त कुन आइपी लिने ओके अथवा तपाईँको अर्को डिभाइसले फेरि सेम आइपी लिन सक्छ त्यही भएर प्रत्येक म्याक एड्रेस र आइपी एड्रेस बाइन्ड भएको हुन्छ ल नट फर द स्टेटिकली रिजर्भ भन्न मिल्दैन तर के हुन्छ भने जबसम्म उसले भ्यालिडेट रूपमा द लिजसम्म लिज टाइम पिरियडसम्म उसले युज गरिरहन्छ तबसम्म के हुन्छ उसको म्याक एड्रेसलाई एउटा आइपी उसले दिइरहेको हुन्छ ल लिज टाइम भरिसम्म भनेपछि अर्को डिभाइसले पनि के गर्ने भयो पार्टिकुलर टाइमको लागि लिजमा लिने भयो भनेपछि यसको यो जुन म्याक एड्रेस छ त्यो अनुसार उसले आइपी लिइरहेको हुन्छ अर्कोले पनि त्यो अनुसार हुन्छ ल म्याक एन्ड आइपी अब बाई डिफल्ट ह्याकर वाट डज ह्याकर डु इज द्याट यहाँनिर मानौँ एउटा कुनै पनि एउटा अननोन ह्याकर छ उसले के गर्छ भन्दाखेरि अघिको केस जस्तै उसले तपाईँको अबभ अफ म्याक एड्रेसहरू बुझ्नुभयो नि सेन्ड गर्छ ल कसलाई टु दि डिएससिपी सर्भर saying that I need the IP भनेपछि DHCP ले त के गर्नु भयो डिफरेन्ट म्याक एड्रेस आइरहेछ सो ओके आई हेभ टु गिभ द आइपी सबै जुन आइपी को एउटा रेन्ज छ ओके त्यो रेन्ज के हुने भयो सबै यो पार्टिकुलर ह्याकरले युज गर्ने भयो ल अब के हुन्छ नो मोर आइपी देन द पार्टिकुलर DHCP सर्भर विल बी स्टप वर्किङ किन आइपी हेज बिन अलरेडी एजेन्ट टु द अल द डिभाइस नि त हैन सबै डिभाइसमा लागिसक्यो भने उलाई कन्फर्म हुन्छ त्यो कारणले उले के गर्छ स्टप गर्छ ल वर्किङ गर्न अथवा नो मोर आइपी टु दि डिभाइसेस जबसम्म के हुँदैन कुनै पनि आइपी फ्री हुँदैन किन आइपी को रेन्ज जति थियो जस्तै मैले 50 वटा आइपी दिन्छु भनेको थिएँ त्यो 50 वटा आइपी के भयो सबै अलरेडी युज बाइ द ह्याकर बाइ गिभिङ द फेक म्याक एड्रेस बुझ्नुभयो नि हैन त्यसलाई चाहिँ के गर्छ डिएससिपी स्नोपिङ भन्छ ल बुझ्नुभयो नि र अब त्यस पछाडि उले के गर्छ भन्दाखेरि नाउ व्हाट डज अ ह्याकर डु इज द्याट एउटा फेक डिएससिपी सर्भर अथवा फेक भन्दा पनि एउटा पार्टिकुलर डिएससिपी सर्भर उले कन्फिगर गरेको डिएससिपी सर्भर चाहिँ के गर्छ इनेबल गरिदिन्छ त्यो कन्टेक्स्टमा के भयो यो त डाउन छ र यो डिभाइसेसहरुले के गर्ने भयो रिक्वेस्ट केमा जान्छ टु इट्स
उसले आईपी दिइसके पछाडी नाउ इट क्यान लुक द एभ्री इन्फर्मेसन फ्रम दिस डिभाइस ल बुझ्नु भयो नि भनेपछि यसलाई स्टप गर्न यो प्रोसेसलाई चाहिँ भन्छ डिएचसिपी स्नोपिङ हुनु भन्छ ल सो स्नोप हुनु सो एट द्याट पोइन्ट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि व्हाट यु क्यान डु इज द्याट जुन डिभाइसलाई हामीले डिएचसिपी भनिरहेछ त्यो डिभाइसलाई के गर्ने स्नोपिङ इनेबल गरिदिने र त्यसलाई ट्रस्टेड बनाउने ल यो पार्टिकुलर पोर्टलाई के गर्ने ट्रस्टेड बनाउने ट्रस्टेड इन द सेन्स द्याट only this port only this DHCP server can allow the IP to the other बुझ्नु भएन भने यसले मात्र के गर्न सक्छ आईपी दिन सक्छ र अरूलाई अरू कुनै पनि पोर्टलाई के गर्ने ट्रस्टेड नबनाउने अरू सबै पोर्टलाई के बनाउने अनट्रस्टेड बनाउने अनट्रस्टेड इन द सेन्स द्याट अरू कुनै पनि पोर्ट चाहिँ के हुँदैन DHCP सर्भर को फंक्सन गर्न सक्दैन अझ DHCP बाट आईपी दिन सक्दैन अरू पोर्टले जस्ट ओन्ली दिस वान किन यहाँ चाहिँ हाम्रो भ्यालिड के छ DHCP सर्भर छ सो यो के गर्न सकिन्छ हामीले गर्न सकिन्छ बाइ द फंक्शन्स अफ द DHCP स्नोपिङ another is there is the app inspection like inspection ल सो यसमा चाहिँ के हुन्छ भने app भन्ने बित्तिकै के बुझ्छ भन्दाखेरि मैले अघि पनि भने प्रत्येक तपाईको DHCP को जुन डाटाबेसमा कुन आईपी कुन MAC एड्रेसलाई दिएको छ भन्ने कुरा आउँछ ल र कति भ्यालिडिटीमा दिएको छ त्यो कुराहरु पनि हुन्छ लिस्ट कति दिएको छ भन्ने कुरा ओके सो भनेपछि तपाईको एउटा आईपी र तपाईको MAC बाइन्डिङ भइरा हुन्छ कि यो आईपी यसलाई दिएको छ यो आईपी फर दिस एन्ड एभ्री एन्ट्री विल बी देयर So if anyone, okay, if anyone wants to like inspect the through the ARP, or the, if तपाईको के हुन्छ कुनै पनि तपाईको fake भन्दा पनि if they want to inspect anything over here regarding the app, then के हुन्छ particular हामीले त्यहाँनेर पनि ब्लक गर्न सकिन्छ ल regarding it. बुझ्नु भयो नि भनेपछि यो थ्रुबाट चाहिँ हामीले के गर्न सकिन्छ we can save our or we can do certain layer to security ल सर्टेन लेयर टु सेक्युरिटीहरु गर्न सकिन्छ र जुन हामीले पोर्टफास्टहरु गरेको छ हैन पोर्टफास्टहरु गर्दा पनि ट्राई टु डु अन द ट्रस्टेड पोर्ट अन जुन हाम्रो अनरिक्वायर्ड पोर्टहरुलाई डिसेबल गर्ने हैन सो दिज आर द सर्टेन फंक्शन्सहरु भयो ट्राई टु युज द पोर्ट सेक्युरिटीहरु युज गर्ने भिलेनहरु क्रिएट गर्ने प्रोपर भिलेनहरु क्रिएट गर्ने अननेसेसरी भिलेनहरु क्रिएट नगर्ने एन्ड अनदर भनेको तपाईको जुन हाम्रो ट्रङ्क पोर्ट हुन्छ ट्रङ्क पोर्टमा रिलेटेड सरी भिलेनहरुलाई मात्रै बाइपास गर्न दिने ओके जुन भिलेनहरु हामीलाई रिक्वायर्ड हुन्छ त्यसलाई मात्रै एलाउ गर्ने अरूलाई नगर्ने हैन सो दिस आर द सम अफ द थिंग्स दैट यू कैन डू फर द लेयर 2 सेक्युरिटी ल हामीले पोर्ट सेक्युरिटी अलरेडी गरिसकेको छ सो लेट अस गो एन्ड सरी कन्फिगर DHCP स्नोपिङ ल DHCP स्नोपिङ गरेर देखाउँछु लेट मी सपोज हामीसँग दुईटा DHCP सर्भर हुन्छ र त्यो मध्ये हामी एउटालाई ट्रस्टेड बनाउँछौं अर्कोलाई के गर्छौं अनट्रस्टेड बनाउँछौं केही क्वेशन छ भने सोध्दाखेरि हुन्छ ल सो लेट मी गो ओभर हियर So for this, I'm just going to take router ma configure गर्दा पनि हुन्छ हामीले गरिसकेको छ हैन राउटर मा पनि तपाईहरुले गर्नु भएको छ प्रब्लम भएन for this I'm going to have two of the servers दुईटा म DHCP सर्भर बनाउँछु okay two of the servers is here and switch लिने भयो मैले there is a switch and some of the device ल okay like this one र अर्को एउटा पनि गर्छु म यहाँ एउटा के गर्ने भए पार्टिकुलर यो राउटर पनि राख्ने ल राउटरको बेसिसमा गर्ने हो गरौँ यहाँ सिम्पली गर्दा हुन्छ एउटा सर्भरमा गर्ने एउटा राउटरमा गर्ने ताकि दुईटै पनि कन्फिगर होस् अलिकति रिभिजन पनि होस् तपाईहरुलाई फर दिस केस दिस इज माय टोपोलोजी I will have the two servers and okay let me connect with the cables the unit networkमा there are the जस्तै यो एउटा सर्भर चाहिँ not used okay use छैन हामीलाई यसमा म IP कन्फिगर गर्ने 192.168. suppose 20.0/24 bit sorry 24 bit यसमा एजाइन हुन्छ यो हाम्रो DHCP रियल DHCP रहेनछ हाम्रो चाहिँ राउटर र DHCP मा छ ल या भन्न सकिन्छ you can configure anything like okay 192.10.0/24 bit गरे भयो so this is our valid DHCP server and this is a non valid DHCP server दुईटै गर्छौं so let me go over here सर्भरमा त इनेबल गर्न सजिलै छ प्रब्लम भएन what I'm going to do is that first of all I want to configure the DHCP okay राउटरमा म DHCP कन्फिगर गर्छु यहाँ हेर्छु enable
ट्राफिक टर्मिनल होस्ट नेम दियौँ ओके DHCP सर्भर भनेर लेखेर मैले त्यसबाट एन्ड अभियसली DHCP रिले गर्नुभन्दा अगाडि एउटा रिक्वेस्ट पठाउँछ क्लाइन्टहरूले हैन आई निड द आइपी भनेर हैन त्यो कन्डिसनमा भनेको हामीले आइपी त दिनै पर्यो सो gig0/0 मा भनेको म यही बेसिसको आइपी एजाइन गर्छु इन्टरफेस gig0/0 IP address 192.168.10.1 okay so to because it's of 24-bit no sir yes completed second step भनेको now let us configure the DHCP pool ल DHCP को के गरौँ pool configure गर्यो कुसमा लाइक के भन्छ कसमा तपाईको on this router ल on this router we are going to configure the DHCP we have already did but फेरि एकचोटी रिभिजन होस् IP DHCP सर्भर नेम के दिने like len DHCP भनेर दिएर मैले you can give the any name IP DHCP pool not server pool IP DHCP pool len DHCP ल नेटवर्क कुन दिने हो नेटवर्क भनेको हाम्रो 192.168.10.0 को नेटवर्क हुन्छ एन्ड सबनेट इज दिस वान कसैले के डाउट भयो भने सोध्दाखेरि हुन्छ ल ओके सो हामी प्रोपरली कन्फिगर गरौँ डिफल्ट राउटर भनेको राउटर नै हुन्छ इटसेल्फ सो 192.168.10.1 ओके and DNS server I want to give the global DNS server 4.2.2.2 okay that's all अरु पनि दिन सकिन्छ if you have the particular one छ भने त्यो पनि दिदा भयो प्रब्लम भएन र DHCP पुल किन बनाएको खासमा अहिले DHCP पुल किन बनाएको भन्दा हामीले DHCP दिनु पर्यो DHCP बाट क्लाइन्टलाई आइपी दिने बुझ्नु भयो DHCP सर्भर यही हैन त यो हैन हामीले DHCP स्नुपिङ किन गर्न खोजिरहेको हो त DHCP स्नुपिङ भनेको मैले के हो भने त तपाईको जब दुईटा DHCP सर्भर हुन्छ त्यो कन्डिसनमा के हुन्छ तपाईको हामीले दुईटैबाट दियो भने के हुन्छ मैले अघि भने नि अब यहाँ देखि गरे पो इन्टरनेटमा जान्छ यसले DHCP प्रोपर दिइराछ यो भनेको जस्तै अब ह्याकरहरु आयो भने उनीहरुले फेक DHCP सर्भर क्रिएट गर्न सक्छ बुझ्नु भयो नि त्यही भएर पार्टिकुलर वानलाई पनि त हामी के बनाउने ट्रस्टेड बनाउने के अरुलाई नबनाउनु बुझ्नु भयो नि सो हामी पहिला के गर्छौं दुईटैको हेर्छौं एकचोटी प्रब्लम के हुँदो रहेछ दिन्छ दिदैन दुईटैबाट आइपी दिन्छ दिदैन हेर्छौं त्यसपछि एउटा रिलेटेड ट्रस्टेड बनाउँछौं के बुझ्नु भयो अब ओके So for this thing, what I am going to do is that मैले DHCP सर्भरहरु कन्फिगर गरिसके र अर्को कुरा हामीलाई थाहा छ अलरेडी के कुरा भन्दाखेरि जुन हामीले यहाँ रेन्ज दिएको हुन्छ नेटवर्कमा त्यो रेन्ज भनेको कहाँदेखि स्टार्ट हुन्छ 1 देखि स्टार्ट हुन्छ तर हामीले इन्टरफेसमा कति एप्लाई गरेको छ 192.168.10.1 so the first IP should not give to the client otherwise के हुन्छ कन्फ्लिक्ट हुन्छ हो त्यही भएर के गर्नुपर्छ जहिले पनि IP DHCP excluded address okay कतिबाट कति गर्ने इट डिपेन्ड्स अपन यु ओके कति देखि कति गर्न मन छ भनेर 192.168.10.1 बाट मलाई चाहिँ 192.168.10. कति सम्म 100 सम्म गर्नु पर्यो अझ 10 सम्म गर्नु पर्यो I have the lots of device so मैले 10 देखि गरे भनेपछि 1 to 10 1 2 3 4 to 10 सम्म IP कुनै पनि क्लाइन्टले पाउँदैन अब यो डिभाइसमा हेरे मैले let me check it out yes it give the IP 192.168.10.1 अनि गेटवे पनि छ DNS सर्भर पनि छ होला सबै फंक्सन भयो भनेपछि पार्टिकुलर डिभाइसले यो DHCP सर्भरबाट के गरिरहेछ IP दिइरहेछ हेर्न सकिन्छ सो IP DHCP बाइन्डिङ गर्ने ल बाइन्डिङ भनेको के हो कसले तपाईको IP रिसिभ गरिरहेछ 192.168.10.1 ले कुन MAC एड्रेस भएको डिभाइस सरी 10.11 कुन MAC एड्रेस भएको डिभाइस 00D0 भन्ने छ र 58 समथिङ के थियो सो लेट मी हैव अ लुक दिस डिभाइस ल भयो यो डिभाइसले के गरिरहेछ तपाईको DHCP बाट IP रिसिभ गरिरहेछ वी क्यान डु वन थिङ हामीले डिबग गरेर पनि हेर्न सकिन्छ कस्तो रिक्वेस्ट आउँछ भनेर DHCP डिबग IP DHCP डिबग IP DHCP छैन yes IP rip packet AIGRP त्यो फिचर रहेन सही हो लेट मी हैव अ लुक हुनु पर्ने यसमा भन्नु त अस्ति रेन्ज दिएको जस्तो लाग्थ्यो त नेटवर्कको कहाँनेरि भन्नु त त्यो आइपी एड्रेस त्यो छ नि एउटा मात्रै रेन्ज भएको नेटवर्कको रेन्ज दिएको जस्तो लाग्थ्यो हैन कहाँनेरि यसमा नेटवर्क यति यो भनेको नेटवर्कको रेन्ज नै दिइराछ नि हामीले त कतिवटा दिइराछ भन्नु त 192.168.0 को एउटा नेटवर्क हो त कति बिटको छ 24 बिटको आइपी दिइराछ त हामीले भनेको कति सम्म 1 देखि 254 सम्म आइपी रिसिभ गर्छ त नि उसले
बुझ्नु भएन त्यहाँसम्म रिसिभ गर्छ तर त्यसमध्ये हामी चाहदैनौँ यो 1 र 10 सम्म चाहिँ हामी रिजर्भ गर्ने हो यो एजाइन भएको छ सो यसलाई चाहिँ नदिने भनेको बुझ्नुभयो सो द्याट इज आवर ट्याक्स चेक गर्छु ल यहाँनिर मैले कुन टर्मिनल sorry let me debug the packet ip debug ip dscp receive नगरेर eigrp icmp net packet rip routing okay whatever let me go through here then okay debug लिएन भने पनि प्रब्लम भएन हामीलाई अफ हेर्छु एकचोटि म debug ip arp rip packets only यति मात्रै फिचर रहेछ ओके ठिकै छ ल तर हामीले के गर्न सकिन्छ DHCP को प्याकेटहरु लुकअप गर्न सकिन्छ लेट मी डु अन द स्विच मा फिचर छ भने हेर्न पनि सकिन्छ वी क्यान लुक अन द स्विच अल्सो एकचोटि हेर्छु म debug ip DHCP स्नुपिङ ओके ओके स्नुपिङ इनेबल गरिसकेपछि हेरौँ ल प्रब्लम भएन पहिला अहिले त्यतिकै हामी स्नुपिङ इनेबल गर्दैनौं सो एउटा DHCP सर्भर हामीले कन्फिगर गर्यौं नाउ लेट अस कन्फिगर द अनदर DHCP सर्भर यसलाई पनि कन्फिगर गर्ने ल किन भन्दाखेरि वी वान्ट टु चेक वेदर इट विल गिभ द IP टु द डिभाइस अर नट सो दुईटै चेक गर्छौं म डेस्कटपमा एउटा IP लगाएँ यसमा भनेको चाहिँ 192.168.20 को रेन्जको IP दिइराछ 20.1 and no need to give the gateway or you can give the gateway to अनि गेटवे पनि दिन मन छ भने गेटवे दिदा पनि भयो प्रब्लम भएन 20. अब समथिङ उसको चाहिँ गेटवे भनेको कति रहेछ 254 रहेछ सो यु क्यान गिभ द गेटवे टु प्रब्लम भएन अझै गेटवे भनेको सपोज मानौ 10 रहेछ ओके जुनै दिदा पनि भयो जस्ट फर द क्वेसन सो DHCP मा गयौं हामी DHCP इनेबल गर्छु म यसमा गेटवे यु वान्ट टु गिभ द गेटवे देन ओके सरी 20. कति हो 10 बनाएछ सर्भिसलाई अन गर्दियौ and 20 त कति देखि तपाईको आईपी जानुहोस् 20 त 20 देखि जाइन हुन थालोस् फर्दर देयर आर द 100 डिभाइसेस फर मी and save it yes के भयो तपाईको कन्फिगरेसन सेभ भयो सर्भिस अन छ ल सो एट द सेम टाइम दुईटा डिभाइसले के गर्ने भयो DHCP को लागि रिक्वेस्ट गर्छ DHCP and it goes over here and it also requests for the DHCP so let us check it out 20.2 from the DHCP server 10.12 from the कहाँबाट राउटर भनेको के हुँदैछ दुईटैले एकैचोटी रिक्वेस्ट गर्दाखेरि एकैचोटी एट द सेम टाइम उले दिन सक्दैन इट हैज टु वेट फर अ सेकेन्ड ल भनेपछि फर्स्टमा उले रिक्वेस्ट गरे DHCP बाट रिसिभ गर्यो सेकेन्डमा रिक्वेस्ट गर्नेले यहाँ देखि रिसिभ गर्यो ल भयो यसरी रिसिभ गर्नु भयो अब जुन एउटा रेन्ज हुन्छ मैले अघि भने हामीले दिएको रेन्ज भनेको चाहिँ अराउन्ड कति देखि कति सम्म छ 11 देखि स्टार्ट भएर 254 सम्म मात्रै एजाइन गर्न पाउँछ र यदि जब यति एड्रेसेसहरु कम्प्लिट हुन्छ देन दैट पार्टिकुलर DHCP सर्भरले नो मोर आईपी दिन सक्दैन ल बुझ्नु भने सो के भयो अब उले आईपी दिन नसकिसकेपछि चाहिँ के हुन्छ जुन DHCP सर्भर एक्टिभ हुँदो रहेछ उले दिँदो रहेछ नि त अहिले नै हामीले हेर फंक्सन गर्दा गर्दैको टाइममा पनि हामीले लुकअप गर्न सक्यो कि पार्टिकुलर यो जुन के भन्छ लाइक सर्भर छ यो पार्टिकुलर सर्भर के छ हाम्रो अहिले एक्टिभली फंक्सन गरिरहेको थियो यो यसलाई आईपी दिइरहेको थियो ल त्यो कन्डिसनमा जब यसले रिक्वेस्ट गर्यो उसको प्याकेट चाहिँ कसले भयो कसले दियो तपाईको रिलेटेड अर्को DHCP सर्भरबाट उले आईपी रिक्वेस्ट गर्यो सो यु क्यान चेक इट आउट ल सेम थिङ गर्न सकिन्छ जस्तै मैले यसमा गए डेस्कटपमा गए फेरि आउन रिफ्रेश इट DHCP बाट रिसिभ गर्यो फेरि तपाईको अर्को लास्ट डिभाइस यसमा आयो DHCP बाट रिक्वेस्ट गरेन सो इट इज गेटिङ द आईपी फ्रम 20. दिस डिभाइस यो सर्भरले दिइराछ ल आईपी भनेपछि यसमा चाहिँ यसलाई चाहिँ कसले दियो 10.11 ले बुझ्नु भएन भनेपछि बोथ टाइम जब तपाईहरुसँग दुईटै DHCP सर्भर इनेबल हुन्छ त्यो टाइममा के गर्छ दुईटैले एक्टिभली फंक्सन गरिरहेको हुन्छ ल तर हाम्रो चाहिँ अथराइज चाहिँ कुन थियो हाम्रो यो अथराइज भनेर भनिरहेको थियो भने अर्कोबाट पनि जस्तै यसमा अघि राउटरै राखेको केसमा पनि के हुन्थ्यो यसले पनि आईपी दिन्थ्यो के बुझ्नु भएन र जुन जुन डिभाइसमा योबाट आईपी लाग्छ उले त DHCP उले त गेटवे रिसिभ नगर्ने भयो इन्टरनेट कनेक्सन नपाउने भयो सो दैट वाज द प्रब्लम इफ यु हैव द टु DHCP सर्भर्स ओके सेक्युरिटीको पनि कुरा छ एज वेल एज दुईटा DHCP सर्भरको नर्मल फंक्सनिङको पनि कुरा छ ल ओके ह्याकरै आउनु परेन तपाईको दुईटा तपाईको के छ DHCP सर्भर और दुईटा राउटर रनिङ राउटर छ भने के हुँदो रहेछ यु मे गेट द प्रब्लम अन कनेक्टिङ टु द इन्टरनेट ल बुझ्नु भयो सो दैट्स व्हाई के गरिन्छ one of the DHCP सर्भर विल बी स्टप बट हामी के गर्ने भन्दा हामी चाहिँ स्नुपिङ नै गर्ने हो सो फर दैट केस के गर्ने भन्दा दिस F0/5 बाट जुन DHCP को फंक्सन्स रन हुन्छ त्यो चाहिँ के हुन्छ ट्रस्टेड बनाउने ल कसलाई F0/5 लाई भनेपछि अरु बाँकीको जति पनि पोर्टहरु हुन्छ हाम्रो स्विचमा त्यो मध्ये अरु कसैले पनि DHCP को फंक्सन गर्न नपाओस् DHCP रिले गर्न नपाओस् ल रिले भनेको दिन नपाओस् बुझ्नु भने सरी DHCP को रिप्लाई दिन नपाओस् ल टु द क्लाइन्ट बाँकीको सबैमा अफ गर्न सकिन्छ ट्रस्टेड अनट्रस्टेड बनाउन सकिन्छ यु क्यान मेक
only a single port as a trusted one. Okay, so let's have a look. Switch ma hai त्यो configuration layer 2 security होला. So let me go over here. I just want to make the F0/5 as a trusted. So let me enable the configure terminal. Hostname switch 1 भनेर मैले राखेँ. IP DSCP snooping SNOO. Sorry, IP DSCP के छ तपाईको स्नुपिङ गर्दिने ल. यो चाहिँ के गरेको DSCP स्नुपिङ इनेबल गरेको ल. अब हेरौँ एकचोटी पोर्टहरु कति छ त. सो IP इन्टरफेस ग्रिड. मेरो रिक्वायरमेन्ट भनेको चाहिँ के हो भने what is my requirement is that I just want to make this F0/5 port as a trusted one and remaining other जति पनि पोर्ट छ त्यो पोर्ट मध्ये कहीं पनि ओके कहीं पनि के हुनु भएन DSCP को फंक्शन इनेबल गर्नु भएन. Okay, so I want to stop all the other ports for getting the DSCP reply. Okay, so let me do one thing. के गर्ने भन्दाखेरि configure terminal मै छु. Interface range F0/1 to कति सम्म 4 सम्म कमा F0/6 देखि कति सम्म तपाईको 24 सम्म र gig 0/1 देखि कति सम्म 2 सम्म भनेको बाँकी रहेको सबै पोर्टलाई 5 बाइक अरु सबैलाई गरेको ल. के गर्ने नो IP DSCP snooping okay trust छ कि छैन trusted okay trust ल TRUST trust भनेपछि के गरेको यो पोर्टहरुमा चाहिँ DSCP snooping को ट्रस्टेड पोर्ट होइन ल. यो पोर्टहरुलाई चाहिँ अफ गर्दिएको भनेपछि बाँकी रहेको एउटा पोर्टलाई चाहिँ के बनाउँछ हामी ट्रस्टेड बनाउँछौ. कुन पोर्टलाई F0/5 लाई IP DSCP snooping के हो त्यो चाहिँ ट्रस्टेड. बुझ्नुभयो भनेको यो पोर्ट चाहिँ के हो ट्रस्टेड हो र यो चाहिँ के हो तपाईको वेयर इज दैट जुन बाँकी रहेको अरु पोर्ट छ त्यसमा चाहिँ के गरेको ट्रस्ट अनट्रस्टेड बनाएको ल. सो लेट्स हैव अ लुक. सो IP DSCP snooping trusted database या database न. ओके सो यहाँ के छ अहिले तपाईको त्यस्तो कुनै पनि स्नुपिङ भएको इन्फर्मेसनहरु छैन कुनै फेलहरु भएको इन्फर्मेसनहरु छैन. बाइन्डिङ हेरौँ एकचोटी. बाइन्डिङ यस बाइन्डिङ ओके सो कुनै पनि तपाईको त्यस्तो त के छैन इन्फर्मेसनहरु छैन यसमा. सो लेट मी गो ओभर हियर. देन हामीले के गरे यसमा DSCP पुल कन्फ्लिक्ट भएको छैन. रिले इन्फर्मेसन कसले दिदैछ एकचोटी हेरौँ. ट्रस्टेड सोर्स ल ट्रस्टेड सोर्स पनि सो गरेन. लेट मी हैव अ लुक अन द बाइन्डिङ रिले पुल ओके ओन्ली दिस मच भनेपछि के गर्ने भन्दाखेरि अर्को भनेको आई वान्ट टु डु द डिबग ओभर हियर. डिबग IP DSCP स्नुपिङ ल स्नुपिङ इभेन्ट्स ओके इभेन्ट्स हेर्नु भयो. सो लेट मी डु वान थिङ. फेरि मैले के गर्ने भन्दाखेरि यो पार्टिकुलर F0/5 लाई चाहिँ मैले ट्रस्टेड बनाएको छ ल. सो आई वान्ट टु रिक्वेस्ट द IP अगेन static and DSCP. DSCP फेल भयो ल भनेपछि यो पार्टिकुलर डिभाइसले DSCP दिएन र राउटरले DSCP किन दिएन भन्दाखेरि बिकज यहाँ नेरी हामीले के गरेको छ यो पोर्टलाई ट्रस्टेड बनाएको छ तर राउटरले चाहिँ यो भनेको छैन कि ओके आई विल रिप्लाई टु दी ट्रस्टेड पोर्ट भनेर भनेको छैन ल. सो राउटरमा क्रिएट गरेको बेला चाहिँ एउटा वान मोर कमान्ड एड गर्नुपर्ने हुन्छ. त्यो चाहिँ के भन्दाखेरि इन्टरफेस gig 0/0 मा गएर IP DSCP exit IP DSCP रिले इन्फर्मेसन के होस् ट्रस्टेड अल ल भनेको जति उसको पोर्टमा ट्रस्टेड गरेको छ जुन पोर्टमा स्विचले ट्रस्ट गरेको छ त्यसलाई चाहिँ के गरोस् मेरो इन्फर्मेसनहरु चाहिँ रिले गरोस् ल. बुझ्नु रिगार्डिङ द DSCP. सो त्यो चाहिँ के गर्नुपर्ने हुन्छ राउटरको केसमा चाहिँ इनेबल गर्नुपर्ने हुन्छ ल. यो IP DSCP रिले इन्फर्मेसन ट्रस्टेड अल भयो. ओके सो नाउ इट विल गिभ द IP. लेट अस चेक वन सेकेन्ड. यस स्ट्यान्डर्ड 11 भयो ल. सो आई वान्ट टु चेक इट आउट वेदर तपाईको अर्को DSCP ले फंक्सन गरिरहेछ छैन हेरौँ. स्ट्याटिक DSCP सबैले एकैचोटी रिक्वेस्ट गर्दैछ स्ट्याटिक DSCP. टेन्डर 14 टेन्डर 13 टेन्डर 12 एन्ड टेन्डर 11 भनेपछि सबै रिक्वेस्ट कसले दिदैछ तपाईको आवर अथराइज DSCP सर्भरले दिदैछ ल. भनेको अथराइज DSCP सर्भर हाम्रो को छ पार्टिकुलर राउटर छ भनेपछि हामीले व्हाट यु डु हामीले सिम्पली के गर्यौं स्विचमा IP DSCP snooping enable गर्यौं and we move to the all the port okay interface range F0/1 to कति सम्म तपाईको
whatever you can do the 4 f0/6 to तपाईँको कतिसम्म 24 सम्म र there is a sum of the gig port also, so 0.1 to 2 सम्म यसलाई हामीले रिमुभ गरेर from the trusted source. So IP DHCP snooping trust भयो र we just configure the interface f0/5 as IP DHCP snooping trust. यसलाई मात्रै हामीले के गर्यौं trusted port बनायौं र from the DHCP what DHCP बाट के भयो भने जुन DHCP हाम्रो राउटर छ उले चाहिँ IP DHCP relay information कसलाई to the trust ल भनेको ट्रस्टेड जुन छ उनीहरुले चाहिँ के गर्नुपर्ने हुन्छ इन्फर्मेसन रिलिज गरोस् भन्ने कुरा भयो ल. So this is how we perform the DHCP snooping भयो. So रिक्वेस्ट गरेपछि हेर्न सकिन्छ लाइक डिबग भयो. हामीले अर्को के गर्न सकिन्छ भन्दाखेरि we can do the app inspection as well. त्यसको लागि के गर्ने IP inspection के गर्दिने इनेबल गर्ने ल भयो. भ्यालिडेट के को लागि भ्यालिडेट IP ले मात्र के गरोस् app inspection गर्न पाओस् ल. So let me go to the interfaces. Interface कुन छ हाम्रो f0/5 हो. Okay, so IP inspection enable गरौँ एकचोटी trust like yours app inspection trust पनि होस् ल. So let me request from the devices again. IP हरु रिक्वेस्ट गरौँ एकचोटी डिबग गरेको थियो जस्तो लाग्छ. Let us check again over here. Debug packet हेर्छु म एकचोटी debug IP DHCP snooping अनि debug IP ARP packet ARP inspection देखाउनु पर्ने एकचोटी हेर्छु ल. ARP छैन ल DHCP ठिकै छ हेर्छु एकचोटी म यहाँनेरि कुन कुन IP ले कसको एड्रेसेसहरु रिसिभ गर्यो ल यहाँ हेर्न सकिन्छ. You can have a look from here. So IP DHCP binding गरेर हेर्ने ल. So you can have a look. 11 भनेको यो डिभाइसले पाएको छ, 13 यो डिभाइस हो, 14 यो डिभाइस, 12 this device. So this is how the IP address will be removed to that. So एकचोटी let me look यहाँनेरि अप्सन दिन्छ दिदैन debug IP ARP not mentioned. Okay, भनेपछि के हुन्छ तपाईको यसरी के हुन्छ तपाईको IP हरु चाहिँ सबै क्लाइन्टलाई चाहिँ सो गरे आउँछ ल. So let me go over here. Okay, now finally you can have a look. DHCP snooping गरेको छ. रिसिभ न्यू DHCP प्याकेट रिसिभ गर्यो f0/3 इन्टरफेसबाट and first time भनेको तपाईको it doesn't know about the DHCP हैन DHCP यो हो भन्ने कुरा थाहा हुँदैन. So DHCP रिक्वेस्ट आउँछ क्लाइन्टबाट. क्लाइन्ट आइसकेपछि उले यो अननोन के भन्छ लाइक ब्रोडकास्ट MAC एड्रेसमा सेन्ड गर्छ र उले एट द सेम टाइम MAC एड्रेस सोर्स भनेको यो डिभाइसले रिक्वेस्ट गरेको रहेछ र डेस्टिनेसन भनेको सबैले ब्रोडकास्ट गर्छ के यो 255 भनेको सबैले ब्रोडकास्ट गर्छ भनेको जुन रिलेटेड DHCP छ उले मलाई दिनु पर्यो भनेर रिक्वेस्ट गर्छ र एट दैट पोइन्ट के भयो तपाईको फाइनली पार्टिकुलर डिभाइसले 10.13 रिसिभ गर्छ कहाँबाट DHCP को 192.10.1 बाट ओके र कुन IP लाई यो एड्रेसमा भयो. So particular एड्रेस को लागि उले 13 रिसिभ गर्छ and relay information मेरो ट्रस्टेड त 0/5 राखेको हैन पोर्ट नम्बर 03 वटा आइराखेको छ. नै रिक्वेस्ट 3 ले पठाएको हो नि त यो डिभाइसले पठाएको हो नि त रिक्वेस्ट त रिप्लाई पो DHCP ले दिने हो त रिक्वेस्ट त कसले क्लाइन्टले पठाउने हो नि त जस्तै यसले मैले रिक्वेस्ट गरे यहाँ हेर्नु IP रिसिभ गर्यो. So you can have a look over here. What is that 10.14 कसले पठाएको थियो f0/4 यो त क्लाइन्टबाट गएको प्याकेट हो नि त बुझ्नु भने रिक्वेस्ट गर्दैछ DHCP को लागि के गर्दैछ रिक्वेस्ट गर्दैछ ल भयो. अनि फाइनली के हुन्छ DHCP एक्नोलेज हरु हुन्छ यो इन्टरफेसमा कति MAC एड्रेस हो यो सबै इन्फर्मेसन हरुले के गर्छ होल्ड गर्छ ल. So this is how यो कसरी तपाईको के हुन्छ प्रत्येक DHCP सर्भरहरु भनेपछि यो DHCP सर्भर छ तर पनि के छ तपाईको इनएक्टिभ छ ल किन यो पार्टिकुलर पोर्ट हाम्रो ट्रस्टेड छैन बुझ्नु भने यो अनट्रस्टेड पोर्टबाट के हुँदैन उनीहरुले IP रिसिभ गर्न सक्दैन. जस्ट अन्ली कहाँबाट मात्रै हुन्छ DHCP को इन्फर्मेसन कहाँबाट मात्रै रिले हुन्छ जस्ट फर द ट्रस्टेड पोर्ट अन्ली. सो दिस इज हाउ वी क्यान डु इट. अनि एउटा लेयर 2 सिक्युरिटी पनि गर्न सक्यो DHCP स्नुपिङ को एज वेल एज के पनि गर्न सक्यो भन्दा जब हामीसँग मल्टिपल DHCP सर्भर हुन्छ त्यो टाइममा एउटा DHCP सर्भर ब्लक स्टप गर्नुपर्नेको रिजन पनि देखियो एज वेल एज हामीले के पनि भयो पार्टिकुलर ट्रस्टेड DHCP सर्भरलाई मात्रै इनेबल गर्दाखेरि पनि भयो ल. सो फाइनली कसैलाई के सोध्नु छ भने सोध्दाखेरि हुन्छ
अदरवाइज वी कम्प्लिट द सेक्युरिटी सेक्सन्स ल फाइनली हाम्रो के भयो सेक्युरिटी 5 मोडल सक्यो ल सो रेस्ट अफ द टप हजुर भन्नुहोस् न जस्तो यसमा यो हाम्रो सबै हार्डवेयर सेक्युरिटीतिर टच भयो हैन लेयर 2 सेक्युरिटीमा आयो ल यो लेयर 2 सेक्युरिटी अनि हार्डवेयर जसमा हाम्रो स्विच उस के रे स्विचहरु राउटरहरुसित रिलेटेड स्विच बेसिसमा आयो ल यो विन्डोजको सेक्युरिटी अलग पार्ट भयो यो पार्ट अलग हो हैन हजुर हजुर विन्डोजसित रिलेटेड सेक्युरिटी पनि लगभग यस्तै हुन्छ नि त हजुर तपाईको के भन्छ नि विन्डोजसँग रिलेटेड सेक्युरिटी भन्दा पनि तपाईको उता भन्न खोज्नु भयो तपाईले के भन्छ डीएचसीपी रिजर्भेसनहरु गरे हुन्छ हामीले हैन जब हामीले क्रिएट गरे हुन्छ डीएचसीपी क्रिएट गर्दाखेरि हामी रिजर्भेसनहरु गर्छौं म्याक फिल्टरिङहरु गर्छौं हैन डिनाइ गर्छौं कतिलाई एलाउ गर्छौं सो दैट वाज द केस त्यही हो त्यो विन्डोजसँग बेस के भन्छ सेक्युरिटी भन्दा पनि त्यसलाई डीएचसीपी सर्भर नै भन्नुपर्ने हुन्छ ल भन्दाखेरि चाहिँ डीएचसीपी सर्भरसित रिलेटेड पहिला तपाईले विन्डोज सर्भर कतिमा गर्नुभयो हजुर कति कुन के भन्छ विन्डोजमा गर्नुभएको हो भनेको नि मैले ए नै पहिला मैले सिकेको त एनटी हो त्यसले 2003 अलि चलाउँथे फेरि छोडेको थिए बिच लामो समय छोडेको थिए अहिले फेरि यो उताटी गर्दै छ एमसीएससी अहिले उसले तपाईहरु सिधै ओके अब यहाँ हेरौँ न त्यसो हामीले कुराहरु हजुर हजुर त्यो चाहिँ हामीले इन्टिग्रेट गर्नुपर्ने हुन्छ यता नेटवर्किङतिर चाहिँ हामीले चाहिएको जस्तो सर्भरहरु चाहिँ हामी विन्डोजबाट या लिनक्सबाट क्रिएट गर्छौं अनि त्यसलाई के गर्छौं यता इन्टिग्रेट मात्रै गर्छौं ल बुझ्नु भयो त्यही भएर सेक्सन डिफरेन्स छ हाम्रो विन्डोज एडमिनिस्ट्रेसनतिर लिनक्स एडमिनिस्ट्रेसनको पार्ट डिफरेन्ट भयो जस्ट एटलिस्ट इन्टिग्रेट हुन्छ तर त्यो पार्ट डिफरेन्ट हुन्छ सर्भरहरु क्रिएट गर्ने डिफरेन्ट हुन्छ ल सो लेट मी गो थ्रु हियर यसमा चाहिँ हामी केमा थियौं बीजीपी मा थियौं ल सो लेट मी गो टु द बीजीपी अगेन दुईटैलाई हामी इम्प्रुभ गर्दैछौं बीजीपी मा हिजो हामीले नर्मल कन्फिगरेसन गरेको थियो आईबीजीपी गरेको थियो अनि त्यसपछि ईबीजीपी गरेको थियो ल ओके सो बिफोर दैट लेट मी लुक द मोड्युल फर्स्ट ओके लेट मी चेक इट आउट द ओके व्हाटएभर मोड्युल बोले हेरौँ ल त्यसपछि हामी केमा गयौं भन्दा बीजीपी मा छौं हामी आईबीजीपी र ईबीजीपी मा थियौं हामीले हिजो कन्फिगर मात्रै गर्यौं जस्ट वी डिड द कन्फिगरेसन आई शो यु द टीटीएल भ्यालु बीजीपी ले जस्तै प्रत्येक के हुन्छ तपाईको प्रत्येक राउटरले जब नेबरशिप गर्छ while running the certain IGP हैन सर्टेन आईजीपी प्रोटोकलहरु युज गर्दाखेरि एउटा नेबरशिप हुन्थ्यो नेबरशिपको एउटा प्रोसेस हुन्थ्यो ल बुझ्नु भयो नि एउटा प्रोसेस हुन्थ्यो भन्दाखेरि जस्तै हाम्रो ओएसपीएफ को के हुन्छ तपाईको 7 8 वटा प्रोसेसहरु हुन्थ्यो इनिशियल स्टेट सरी डाउन स्टेट इनिशियल स्टेट त्यसपछि एक्स स्टेट हैन 2A स्टेट यसरी के हुन्थ्यो उले फर्दर प्रोसेसहरु गर्थ्यो हैन अनि त्यसपछि भनेको फाइनली लोडिङ एन्ड सरी फुल स्टेटहरु हुन्थ्यो EIGRP को रिक्वेस्ट गर्ने अपडेटहरु माग्ने दैट वाज द प्रोसेस ल त्यस्तै बीजीपी को पनि के हुन्छ भन्दाखेरि सर्टेन प्रोसेसहरु हुन्छ अनि फाइनली दे फर्म अ नेबर ल नेबरहरु फर्म गर्छ फाइनली सो सम अफ द के भन्छ लाइक सम अफ द प्रोसेसहरु यहाँ हेरौं अदर नेबर स्टेटहरु कस्तो कस्तो हुन्छ भनेर हेरौं सो टुडे वी आर टकिङ अबाउट द बीजीपी नेबर स्टेट ल बिफोर दैट मैले एउटा सानो टोपोलोजी क्रिएट गरे GNS3 मै and I want to enable it BGP enable गर्छु we will capture the packet and we will look with same with that त्यसैले हामी के गर्छौं हाम्रो नेबर स्टेट पनि स्टडी गर्छौं so for this I just want to create the simply के गर्ने भन्दा मैले तीनटा राउटरहरु राखे आज हामी इन्डाइरेक्ट नेबरशिप गर्छौं ओके I'll do the indirect नेबरशिप as well so दुईटै हामी कन्फर्म गर्छौं इन्डाइरेक्ट नेबरशिप गर्छौं अल्छीमा हामी रिमुभ गरेर गर्छौं तर अल्छी मैले सिम्पली के गर्छु a certain IP is there 102.1.12.0/30 bit why to waste the IP address हैन IP address किन वेस्ट गर्नु त्यो कारणले के हुन्छ हामीले फरवर्ड स्टार्ट भयो ल यहाँ चाहिँ अनि आज हाम्रो नेबरशिप भनेको R1 र R3 बिचको डाइरेक्ट नेबरशिप हुन्छ नट विथ R2 बट पहिलाको लागि चाहिँ जस्ट डिबग गर्नको लागि प्रोसेस शो गर्नको लागि हामी R2 सँग नेबरशिप गर्छौं एन्ड देन फाइनली वी विल रिमुभ दैट एन्ड देन डु विथ द R3 ल टेस्टिङ को लागि एउटा 11 को रुट मैले कन्टेन गरे 24 बिट अनि R3 को 13.1.10.0/24 bit okay first of all let me assign the IP enable it
design the IP, configure terminal, interface S0/0, IP address 102.1.12.1, 252, no shutdown, interface loopback 0, IP address 11.1.1, 255.255.255.0, 24 bit, no shutdown. सायद अब त कसैलाई प्रब्लम छैन होला regarding the IP address. I hope so. छ भने सोध्दाखेरि हुन्छ होला. So we configure the IP address on R1. Let me move to the R2 again. Configure terminal, interface S0/0, IP address 102.1.12.2, and it has a subnet of 252. Okay, no shutdown. It's right. S0/1 मा हो भनेको हाम्रो नेटवर्क भयो 5 बाट स्टार्ट हुन्छ. कसैलाई के डाउट छैन नि सबनेटिङ मा त? Let me do the do right again. Do right पनि गरिराखौं. IP address 102.1.12. कति 6 252. एउटा लुक ब्याक पनि हामीले एप्लाई गर्ने प्लान छ हाम्रो. सो लेट अस एप्लाई द वान अफ द लुक ब्याक 10.1. यस नो शटडाउन. सो जस्ट कम्प्लिट इट ल. हामीले के गर्यौं IP एड्रेस कम्प्लिट गर्यौं. सेकेन्ड स्टेप भनेको एन्ड आई होप ओके भने नेम चाहिँ कसको फेरि कसले दिपेन्द्र सरले कि समथिङ कसले सोधिरहनु भएको थियो मलाई रिगार्डिङ द एसएसएल को तपाईको कनेक्टिभिटी भएन गेटवे डाउन भयो भन्नुहुँदै थियो. त्यो चाहिँ के भन्छ यु हैव टु लुक अन द हेडक्वार्टर ल. अनि कस्तो कस्तो सिचुएसनमा गेटवे तपाईको डाउन हुन्छ त्यो हेर्नु पर्ने हुन्छ. किनभने एसएसएल VPN मा भनेको चाहिँ तपाईको नर्मली के हुन्छ भन्दाखेरि पार्टिकुलर एउटा जुन सर्भर हुन्छ VPN सर्भर टु दी इन क्लाइन्ट सम्मै हुन्छ कि त्यसको सिक्युरिटी चाहिँ इन्क्रिप्सन चाहिँ. त्यही भएर पनि के गर्नुपर्ने हुन्छ भने तपाईको कस्तो टाइम पिरियडमा चाहिँ तपाईको सर्भर अथवा तपाईको के हुन्छ इन्टरनेट कनेक्सन डाउन हुन्छ गेटवे डाउन हुन्छ. सो त्यो गेटवे चाहिँ हेर्नुपर्ने हुन्छ. नर्मली गेटवेहरु चाहिँ तपाईको VPN को पुलबाटै प्रोवाइड गरेको हुन्छ ल IP पुलबाट. सो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ ल एकचोटी. सो लेट अस गो ओभर हियर अगेन. यसमा भनेको तपाईको जुन R1 र R2 को कनेक्सन छ यसमा हामी BGP रन गर्दै छौं सिम्पली फर आवर अदर नर्मली लेट मी डु द बोथ ल. दुईटै म गर्छु. नेभर स्टेट पढ्नु भन्दा अगाडि हामी के गर्छौं सिम्पली इनडाइरेक्ट नेभरशिप इन IBGP ल. IBGP मा के गर्ने इनडाइरेक्ट नेभरशिप गर्ने ल. भनेको मानौ यो कस्तो सिचुएसनमा हामी इनडाइरेक्ट नेभरशिप गर्दै छौं भन्दा मानौ R1 एउटा तपाईको कुनै पनि एउटा एन्टरप्राइज नेटवर्कसँग कनेक्टेड छ यहाँनेरि ठीक छ र R3 पनि एउटा एन्टरप्राइज नेटवर्कसँग कनेक्टेड छ. So they have to perform the BGP separate BGP हरु रन गर्नुपर्ने हुन्छ. At that point यसलाई भन्छ जुन राउटर चाहिँ ओके जुन राउटर तपाईको कस्टमरसँग कनेक्टेड छ त्यसलाई भन्छ P राउटर भन्छ ल. प्रोवाइडर एज भन्छ. र जुन कस्टमर सरी जो चाहिँ के भन्छ तपाईको कस्टमर एज सँग कनेक्टेड भएकोलाई चाहिँ के भन्छ P राउटर भन्छ. र जो कस्टमरसँग कनेक्टेड छ त्यसलाई के भन्छ कस्टमर एज भन्छ ल. ओके सो दिस इज अ कस्टमर एज राउटर and this is a P राउटर प्रोवाइडर एज. र जुन राउटर चाहिँ के हुन्छ भने जस्ट फर द के भन्छ P2P कनेक्सन गर्नको लागि मात्रै युज भइरा हुन्छ नट कनेक्टिङ टु दिस एनी अफ द C राउटर देन दैट इज नोन एज अ प्रोवाइडर. नर्मली हामी प्रोवाइडरमा के गर्दैनौ के भन्छ लाइक वी डोन्ट रन द BGP ल. BGP रन गर्दैनौ भने कस्टमर एज सँग कनेक्टेड राउटर र P राउटरहरुमा चाहिँ के गर्छ हामी BGP रन गरेर आउँछौं. सो इन दिस केस यो तपाईको एउटै के रहेछ ISP को कनेक्सन्स हो. दुईटा तपाईको डिफरेन्ट क्लाइन्टलाई लिंक प्रोवाइड गर्दैछ भनेपछि हामी के गर्ने भयो R1 र R3 बीचमा चाहिँ हामी के गर्छौं नेभरशिप गर्छौं. नो नीड टु मेक द नेभरशिप विथ द R2. नत्र यदि जब हामीले IGP प्रोटोकलहरु रन गरिरहेको थियो त्यो कन्डिसनमा चाहिँ के हुन्थ्यो इफ यु रिमेम्बर देन यसमा भनेको राउटर टु राउटर राउटिङ हुन्थ्यो ल. राउटर टु राउटर राउटिङ भनेको चाहिँ कस्तो भन्दाखेरि यदि तपाईले R1 ले चाहिँ OSPF को 100 OSPF को एरिया 10 कन्फिगर गर्नुभयो R2 लाई चाहिँ 20 कन्फिगर गर्नुभयो यो इन्टरफेसलाई भने दुईटा नेबर बीच कहिले पनि दुईटा बीच के हुँदैन कहिले पनि नेबरशिप हुँदैन ल. वी हैव टु रन द सेम लिंक अन द सेम के गर्नुपर्छ एरिया सेम एरिया आईडी हुनु पर्यो. EIGRP रन गरेको केसमा सेम प्रोसेस आईडी हुनु पर्यो अथवा अटोनोमस सिस्टम नम्बर हुनु पर्यो. तर जुन हाम्रो BGP छ BGP को केसमा चाहिँ के हुन्छ भने वी डोन्ट नीड टु डु द राउटर टु राउटर राउटिङ ल.
राउटर टु राउटर BGP रन गरिरहनु आवश्यकता हुँदैन ओके द्याट्स वाइ यो प्रोटोकललाई के पनि भन्छ AS to AS राउटिङ भन्छ ल बुझ्नु भने एउटा अटोनोमस सिस्टम देखि अर्को अटोनोमस सिस्टम बीचको राउटिङलाई भन्छ ल त्यही भएर मैले अगाडि हामीले नर्मली के भनिरहेको थियो भन्दाखेरि एउटा कुनै पनि ISP टु अर्को ISP सँग लिंक शेयर गर्दाखेरि ओके एउटा अटोनोमस डोमेन देखि अर्को अटोनोमस डोमेन बीच राउटिङ गर्नु पर्यो भने चाहिँ वी हैव टु प्रिफर द BGP अर वी युज द BGP ओके बट नर्मली इनसाइड तपाईको IGP प्रोटोकलहरु भनेको चाहिँ इन्टरनल नेटवर्कको लागि भयो ओके द्याट वाज द केस अनि राउटर टु राउटर हुन्छ जस्तै यहाँ R1 मा चाहिँ म OSPF रन गर्ने अनि R3 मा OSPF रन गर्छु कनेक्टिभिटी हुँदैन ल त्यस्तो चाहिँ द्याट वाज द केस सो अनदर थिङ मैले अघि भनिहाले R1 र R3 बीच हामी नेबरशिप गर्दै छौं फर दिस केस हामीलाई अलरेडी थाहा छ वी हैव डिबग द प्याकेट एन्ड चेक इट आउट अल्सो हैन त्यो हिजो हेरेको छ त्यसमा के भन्दाखेरि BGP रन विथ द TCP र TCP को BGP ले के गर्छ तपाईको 3 वे ह्यान्डसेक मा काम गर्छ ल 3 वे ह्यान्डसेक मा भयो काम गर्छ कसले BGP ले सबसे सुरुमा TCP ले भनेपछि TCP को एउटा 3 वे ह्यान्डसेक कम्युनिकेसन भइसकेपछि को बीच एउटा नेबर देखि अर्को नेबर जसलाई हामी बनाउन गइरा छौं त्यो नेबर बीच भयो दुईटा बीच भइसकेपछि बल्ल के हुन्छ तपाईको नाउ दे विल स्टार्ट टु इनिशिएट द BGP प्याकेट्स अदरवाइज नट ल सबसे सुरुमा 3 वे ह्यान्डसेक कम्युनिकेट हुनु पर्यो अथवा 3 वे ह्यान्डसेक कम्प्लिट हुनु पर्यो अनि मात्र के हुन्छ तपाईको BGP को प्याकेट्सहरु इनिशिएट हुन थाल्छ दुईटा नेबर बीच एन्ड यदि तपाईको यो प्रोपर कनेक्सन छ भने BGP सेसन एस्टाब्लिश्ड हुने भयो अदरवाइज नट ओके सो फर दैट केस अब TCP कनेक्सन सेट गर्नको लागि भनेको एउटा कनेक्सन सेट गर्नको लागि हामीले R1 को यो इन्टरफेस र R3 को यो इन्टरफेस सम्म कम्युनिकेसन हुनु पर्यो सो यु क्यान मेक द कम्युनिकेसन बाइ एनीथिङ बट हामी चाहिँ यहाँ रन गर्दै छौं OSPF रन गर्ने प्लानमा छौं ल जस्ट टु मेक द कम्युनिकेसन फ्रम हियर टु हियर यु क्यान रन द AIGRP2 AIGRP रन गर्दा पनि भयो रिपे रन गर्दाखेरि पनि भयो अलि स्मल नेटवर्कको लागि तर बेस्ट अप्सन इज टु अलवेज रन द OSPF एन्ड यदि सिस्को के राउटरहरु छ सबै भने चाहिँ यु क्यान प्रिफर टु रन द AIGRP ल किन जुन उसको लोकल प्रोटोकल्सहरु हो इट इज मोर सपोर्टिभ अन दैट पार्टिकुलर राउटर अन सिस्को राउटर्स न रेदर देन युजिङ द ओपन स्ट्यान्डर्ड तर इट डिपेन्ड्स अपन द फीचर्स अल्सो अनि इट डिपेन्ड्स अपन हामी कहाँनेर युज गर्दैछ भन्नेमा पनि डिपेन्ड हुन्छ बेसिकली अहिले चाहिँ मैले के प्लान गर्दै छु R1 र R3 बीचको कनेक्सन गराउनु छ सो फर दैट केस आई एम गोइङ टु युज द OSPF रन गर्ने तर जुन मेरो इन्टरफेसेसहरु छ लुकब्याकहरु छ त्यसलाई OSPF बाट क्यारी नगर्ने ल बुझ्नु भयो नि भनेपछि OSPF भनेको OSPF1 सबैलाई एरिया 0 मा म इन्क्लुड गर्ने है र भनेपछि के गर्न खोजेको भन्दाखेरि R1 को S0/0 टु R3 को S0/0 मा OSPF बाट हामी एडभर्टाइज गर्छौं रुटहरु यहाँसम्म कम्युनिकेसन गर्छौं तर यो जुन लुकब्याकहरु छ यो लुकब्याक भनेको चाहिँ BGP मै रन गर्ने हो हामी OSPF बाट रन नगर्ने र that is my target so let us have a look here for this case let me go on the R1 अनि सबसे सुरुमा के गर्नु पर्यो कनेक्टिभिटी बनाउनु पर्यो एन्ड सेकेन्ड थिङ हामीले के गर्न खोजिरहेछ भन्दा R1 र R3 बीच एउटै AS नम्बर रन गर्न खोजिरहेछ दैट इज AS नम्बर 1003 रन गर्नु पर्यो ल दिस इज द BGP so let me go on the R1 and make the reachability from here पहिले चेक गर्छु म पिङ कहाँसम्म कम्युनिकेट हुनु पर्यो 102.1 र 12.6 सम्म भनेको अप टु हियर obviously कम्युनिकेसन हुँदैन नो एनी रुट कम्युनिकेसन भएन टर्मिनल राउटर OSPF1 राउटर आईडी दिनु पर्यो 1.0.0.1 अलवेज प्रिफर टु गिभ द स्टैटिक राउटर आईडी इन्टरफेस नै म इनेबल गर्छु इन्टरफेस S0/0 के हुन्छ IP OSPF1 एरिया कति हो तपाईको 0 only this much none other look back होइन यहाँ कसैले के डाउट छैन नि हैन यसमा त OSPF इनेबल गरेको ल R2 मा R2 को चाहिँ दुईटै इन्टरफेसमा गर्नुपर्ने छ सो राउटर OSPF1 राउटर आईडी डिफरेन्ट हुनु पर्छ एन्ड इन्टरफेस S0/0 IP OSPF1 होस् एरिया कतिमा 0 मा ओके S0/1 मा पनि के होस् एरिया 0 नेभरशिप बन्यो डु राइट only this much
And finally on the R3 मा पनि के गर्छौं हामी कम्युनिकेसन गराउँछौं सो इन्टरफेस राउटर OSPF1 and router ID is कति छ तपाईको 3.0.0.3 or whatever you can give interface S0/0 OSPF1 एरिया कति हो 0 लुक ब्याक हरू रीड प्राइस गर्दैन OSPF ओके नेबरशिप बन्यो फेरि कम्युनिकेसन गरे हेरौं हामीले नेबरशिप बन्यो बनेन लुकअप गर्दा भइहाल्यो प्रब्लम भएन र सबसे सुरुमा हाम्रो टार्गेट भनेको चाहिँ 2 बेल्टर 6 सँग कम्युनिकेसन हुनु पर्यो यस कम्युनिकेसन के भइराछ यु क्यान मेन्सन द सोर्स अल्सो कहिलेकाहीँ डाउट लाग्यो भने सोर्स पनि मेन्सन गर्न सकिन्छ 102.1.2 बाट भनेको यो इन्टरफेसबाट यो इन्टरफेससम्म कम्युनिकेसन भएको छ छैन हेरेको ल यस के भइराछ कम्युनिकेसन भइराछ भने अब हामीले के गर्न सकिन्छ BGP इनिशिएट गर्न सकिन्छ ओके नाउ वी क्यान इनिशिएट द BGP फ्रम वेयर फ्रम R1 टु द R3 ओके देन लेट्स स्टार्ट ल कन्फिगर टर्मिनल के गर्नुपर्छ BGP रन गर्न राउटर BGP हाम्रो प्लानिङ एस नम्बर भनेको 1003 हो ओके BGP को राउटर आइडी दिनु पर्यो कति दिउँ 1.0.0.1 के प्रब्लम हुँदैन ल OSPF को बेग्लै हो BGP को बेग्लै हो एउटै दिए पनि प्रब्लम हुँदैन यो BGP मा मात्र के हुन्छ रिकग्नाइज हुन्छ ल नेबर विथ 102.1.2.6 त्यसको रिमोट एस कति हुन्छ 1003 ओके यो नेबर एस नम्बर कति 1003 डाइरेक्टली टु दैट नेबर ल गर्न मिल्छ let me debug the packet let me come on the R3 मा पनि म के गर्ने राउटर BGP 1003 हो ओके OSPF को प्याकेट रन भइरा हुन्छ ओके अनि BGP राउटर आइडी कति हो BGP को राउटर आइडी तपाईको TCP को प्याकेट सेन्ड भइराछ सिंक्रोनाइज प्याकेट सेन्ड भइराछ तर के भइराछ यहाँ हेरौँ ल सेकेन्ड प्याकेट मैले क्याप्चर गरे एक्नोलेजमेन्ट रिसिभ गरिराछ कि छैन रिसेट भइराछ ल बुझ्नु भयो नि रिसेट भइराछको मिनिङ के हो एक्नोलेजमेन्ट सेट भएको सो के भइराछ प्याकेट रिसिभ भइराछ हामीले त के भन्छ रिसिभ गर्नुपर्ने थियो नि त किन उताबाट रिप्लाई आएको छैन ल त्यही भएर के भइराछ फेरि उले प्याकेट पठाइराछ ल यहाँ हेर्न सकिन्छ BGP को प्याकेट रन गर्न खोजिराछ तर रिसेट भइराछ कि एक्नोलेज भएर फेरि उताबाट सिंक्रोनाइज प्याकेट आइराछ छैन ओके सो इट विल टेक अ टाइम TCP को दुईटा मात्र प्याकेट रन भइराछ ल एउटा उलेबाट सिंक्रोनाइज सेन्ड गर्छ फेरि रिसेट हुन्छ फेरि सेन्ड गर्छ फेरि आउँछ किन R3 बाट रिप्लाई आएको छैन नि त ओके सो फर दैट केस लेट मी गो टु द R3 बाट BGP रनै गरेको छैन OSPF को प्याकेटहरु रन हुँदैछ सो लेट मी गो ओभर हियर राउटर आइडी कति 3.0.0.3 भयो अनि नेबर कति नेबर कति पो थियो हाम्रो एकचोटी हेरौँ ल 102.1.12.1 ल R1 हो नि त सो लेट मी डु वान थिङ 102.1.12.1 रिमोट एस कति हो तपाईको 1003 सो लेट अस चेक द प्याकेट BGP को प्याकेट हेरौँ ल एकचोटी 3 वे एनसेक कम्प्लिट हुन्छ भर्खर 2 वे हुँदैछ 3 वे एनसेक कम्प्लिट भयो ओपन मेसेज सेन्ड भयो किपेलेप मेसेज सेन्ड भयो हेलो प्याकेट सेन्ड भयो BGP एक्नोलेज भयो अब BGP ले अपडेट दिन्छ फिल्टर गर्न पनि मिल्नु पर्ने वेट अ सेकेन्ड BGP मात्र यस BGP को के भइराछ सो के हुँदैछ ओपन मेसेज सेन्ड गर्दै रहेछ त्यसपछि किपेलेप मेसेज सेन्ड गर्दै रहेछ अब ओपन कन्फर्म ओपन सेन्ड चाहिँ यहाँ शो गरेन ल दिस इज हाउ के भइराछ हाम्रो कम्युनिकेसन भइराछ ल भनेपछि BGP को यो मेसेजहरुमा के छ भन्ने कुरा ल BGP मात्र हेर्ने हो चल्दा प्याकेट त्यसपछि हरेक चोटी के हुन्छ किपेलेप मेसेज हुन्छ वान टाइम तपाईको इनिशिएट भइसकेपछि सो ओपन मेसेजमा के छ यहाँ हेरौँ त्यसपछि म डिस्क्राइब गर्छु रिगार्डिङ द अल द प्याकेट्स हाम्रो जुन BGP हुन्छ सरी जुन BGP हुन्छ त्यो के को ओभरमा रन हुन्छ तपाईको TCP को ओभरमा रन हुन्छ ल भनेपछि के भयो तपाईको यहाँनेरि TCP रन भइराछ IP को ओभरमा TCP रन हुन्छ र TCP को पोर्ट नम्बर 179 मा के हुन्छ तपाईको BGP रन हुन्छ ल
सो बीजीपी को बोर्डर जुन ओपन मेसेज उसले सेन्ड गरेको हुन्छ त्यो ओपन मेसेजमा इन्फर्मेसन के छ त भर्जन कति हो र उसको एएस नम्बर कति होल्ड डाउन टाइम कति अनि बीजीपी आइडेन्टिफायर कति भयो अप्सनल प्यारामिटरहरुमा अरु अरु प्यारामिटरहरु पनि यहाँ सो गरेको होला मेरो साथ लेन्थ कति क्यापेबिलिटी के छ कस्तो प्यारामिटर छ मल्टी प्रोटोकल सपोर्ट गर्छ बीजीपी ले ओके सो मल्टी प्रोटोकल एक्सटेन्सन क्यापेबिलिटीहरु छ सो दिस अल द थिङहरु यहाँ नेरि छ होला मेन्सन गरेको छ जब भनेपछि नर्मल तपाईको हेलो प्याकेटमा भनेकोले के कुराहरु हुनु पर्दो रहेछ ओके ओपन मेसेजमा भन्दाखेरि एउटा नेबरशिप बन्नको लागि यो राउटर र यो राउटरले नेबरशिप बन्नको लागि के हुनु पर्दछ एस नम्बर यदि आईबीजीपी हो भने डिफरेन्ट यसरी ईबीजीपी हो भने डिफरेन्ट आईबीजीपी हो भने सेम हुनु पर्यो राउटर आईडी डिफरेन्ट हुनु पर्यो दुईटैको ठीक छ त्यसपछि भनेको उले रिलेटेड नेबर जसलाई नोटिफाई गरिरहेछ त्यो नेबर करेक्ट हुनु पर्यो र उले पनि जसलाई नोटिफाई गरिरहेछ नेबर भनेर त्यो तपाईको के हुनु पर्यो करेक्ट हुनु पर्यो ठीक छ अथेन्टिकेसनहरु छ भने अथेन्टिकेसन मिल्नु पर्यो एन्ड अदर थिङ भनेको चाहिँ सो दिज आर द थिङ व्हिच आर मेन्डेटरी टु फर्म अ नेबर ल नेबर बन्नको लागि यति कुराहरु चाहिँ मेन्डेटरी हुन्छ ओके सो लेट मी गो ओभर हियर देन चाहिँ अब हेरौं बीजीपी ले चाहिँ तपाईको कसरी नेबरशिप बनाउँछ ल यहाँ लेखे मैले we'll discuss over here मानौ हाम्रो अहिले R1 र R3 बीचको नेबरशिप गर्नुपर्ने छ के प्रोसेसहरु के स्टेटहरु उले फुलफिल गर्छ ल सबसे सुरुमा दुईटै के हुन्छ तपाईको आइडल स्टेटमा हुन्छ ल आइडियल स्टेट भन्छ ल भयो सबसे सुरुमा दुईटै के हुन्छ तपाईको आइडल स्टेटमा हुन्छ आइडल स्टेटमा भनेको चाहिँ तपाईको अन द भेरी फर्स्ट राउटर ओके भेरी फर्स्ट राउटर जसलाई हामीले बीजीपी कन्फिगर गर्छौं उले चाहिँ के गर्छ बीजीपी को एउटा सेसन इनिशिएट गर्न खोज्छ ल बुझ्नुभयो ओके इनिशिएट गर्छ उले चाहिँ इनिशिएट गर्छ तर इनकमिङ भएको हुँदैन किन टीसीपी कनेक्सन सेटअप भइसकेको हुँदैन नि त सो भर्खर तपाईले बीजीपी रन गर्नुभयो उले बीजीपी सेसन्सलाई इनिशिएट गर्न खोज्छ केमा आइडल स्टेटमा तर इनबाउन्ड प्याकेटहरु चाहिँ आउन पाउँदैन ल भनेको इनकमिङ प्याकेटहरु चाहिँ ब्लक हुन्छ ओके सो त्यसपछि भनेको अब बीजीपी मा उले चाहिँ के गर्छ भन्दाखेरि जबकि बीजीपी को तपाईको सेसन्सहरु टीसीपी को थ्रुमा हुने भएको कारणले उले जुन इनिशिएट गरेको बीजीपी को प्याकेट हुन्छ त्यसमा चाहिँ के हुन्छ टीसीपी प्याकेट इनिशिएट गर्छ ल उले बुझ्नुभयो टीसीपी को प्याकेट किन भन्दाखेरि बिकज फर्स्ट अफ अल इट मस्ट ह्याभ टु फुलफिल द टीसीपी कनेक्सन त्यसपछि जब यो स्टेज पछाडी जब आइडल हुन्छ त्यसपछि भनेको दे गो टु दी कनेक्ट भन्छ ल आई एन्ड सी ओके कनेक्टमा जान्छ ल उनीहरु भयो कनेक्ट स्टेटमा जान्छ सुरुमा आइडल स्टेटमा वान अफ द विल इनिशिएट अ टीसीपी सेसन फर द बीजीपी इनकमिङ ब्लक्ड भइरा हुन्छ इनकमिङ भइसकेको हुँदैन त्यसपछि उनीहरु कनेक्टमा जान्छ र कनेक्टमा चाहिँ बीजीपी ले के गर्छ भन्दाखेरि जुन थ्री वे ह्यान्डसेक हुन्छ बीजीपी को त्यो चाहिँ कम्प्लिट होस् भन्नेमा वेट गरिरहन्छ ल अब यसले सेन्ड गरेको प्याकेट भयो सबसे सुरुमा के हुन्छ हाम्रो एसओएन प्याकेट सेन्ड गर्छ त्यसको एक्नोलेज माग्छ र उले पनि एसओएन प्याकेट सेन्ड गर्छ अनि त्यसको एक्नोलेज माग्छ अनि मात्रै तिनीहरुको के हुन्छ कम्प्लिट थ्री वे ह्यान्डसेक कम्प्लिट हुन्छ सो भनेपछि R1 ले इनिशिएट गर्यो प्याकेट R3 ले तपाईको रिप्लाई दिनु पर्यो फेरि R1 ले पनि रिप्लाई ब्याक गर्नु पर्यो भनेपछि कनेक्ट स्टेटमा चाहिँ द राउटर सरी बीजीपी ले के गर्छ तपाईको यो थ्री वे ह्यान्डसेक चाहिँ कम्प्लिट हुने वेट गर्छ ल कनेक्ट स्टेटमा यदि तपाईको कनेक्ट स्टेट कम्प्लिट भयो भने उनीहरु केमा जान्छ ओपन मेसेज सेन्ड गर्छ ल ओपन सेन्ड भन्छ ल यसमा चाहिँ ओपन सेन्ड भन्छ उनीहरुले ओपन मेसेज सेन्ड गर्छ अहिलेको जुन हामीले हेरौं त्यो ओपन मेसेज सेन्ड गर्छ कसले बीजीपी को वान अफ द पियरले यदि कनेक्ट स्टेटमा यो थ्री वे ह्यान्डसेक उनीहरुको कम्प्लिट भएन मानौ यो बीजीपी त रन गरेको छ तर यो जुन हामीले नेबर भनेर भनिरहेको छ त्यसमा कनेक्सन सेट हुँदैन भने यो पछाडी जस्तै यिनीहरु चाहिँ भएन भने कनेक्ट भएन भने चाहिँ ओके भएन भने चाहिँ एक्टिभमा जान्छ ल एक्टिभ स्टेटमा जान्छ भयो भने चाहिँ ओपन स्टेटमा आउने भयो भएन भने चाहिँ के हुन्छ तपाईको राइट भयो भने चाहिँ ओपन स्टेटमा आउँछ भएन भने चाहिँ एक्टिभ स्टेटमा आउँछ भनेको थ्री वे ह्यान्डसेक कम्प्लिट भयो भने ओपन स्टेटमा आउँछ थ्री वे ह्यान्डसेक कम्प्लिट भएन भने एक्टिभ स्टेटमा आउँछ र एक्टिभ स्टेटमा आएर उले के गर्छ भन्दा यदि एक्टिभ स्टेटमा आयो भने उले के गर्छ भन्दाखेरि बीजीपी को टाइमर्स हुन्छ बाइ डिफल्ट कति हुन्छ तपाईको हेलो भनेर उले सेन्ड गर्छ कतिमा 60 सेकेन्डमा सेन्ड गर्छ र होल्ड टाइम यदि केही भयो र होल्ड गर्नु पर्यो भने चाहिँ उले 3 टाइम्स हेलो 180 सेकेन्ड सम्म उले वेट गर्छ ल भयो सो यो रिटायर टाइम उले वेट गरिरहन्छ ल बुझ्नुभयो नि कसले पियरले फर द बीजीपी सेटअपको लागि भयो कनेक्ट स्टेटमा फेरि ब्याक गरिरहन्छ भयो भने ओपन सेन्डमा आउँछ र यदि एक्टिभमा आयो भने रिट्राई गर्छ भइहाल्यो ठीक छ केमा आएर रिट्राई गर्छ त कनेक्ट स्टेटमा आएर रिट्राई गर्छ ल जहिले पनि एक्टिभ हुन्छ त्यसपछि फेरि कनेक्टमा आउँछ रिट्राई गर्छ रिट्राई गरेर ओपन सेन्ड हुन खोज्छ
तर भएन भने फेरि एक्टिभमा जान्छ, फेरि कनेक्ट सेन्टमा आएर के हुन्छ तपाईँको यहाँनिर कनेक्ट गर्न खोजिरहन्छ ल। त्यस पछाडि भनेको ओपन सेन्टमा आयो भने यदि पोसिबल भयो, कनेक्ट स्टेट कम्प्लिट भयो, 3 वे ह्यान्डसेक राइट भयो भने दे कम अन द ओपन सेन्ट। र ओपन सेन्टमा आएर चाहिँ यिनीहरूले के गर्छ भन्दाखेरि उसले ओपन एउटा मेसेज सेन्ड गरेको हुन्छ, त्यसको रिप्लाईको वेटिङमा हुन्छ ल को यो पार्टिकुलर राउटर। बुझ्नु भएन? फ्रम इट्स नेबर अर द पियर वाट एभर यु क्यान से, ठिक छ। नेबरबाट के गरिरहन्छ उसले एउटा ओपन मेसेज सेन्ड रिसिभ गर्न वेट गर्छ ल। यदि नेबरले उसलाई ओपन मेसेज सेन्ड गरिदियो, जुन मैले अघि इन्फर्मेसनहरू सो गरेँ लाइक द एएस नम्बर होइन, त्यस पछाडि भनेको त्यसको राउटर आइडी होइन, भर्जन कुन छ, त्यो इन्फर्मेसनहरू जुन नेबरले सेन्ड गरिरहेछ, यदि त्यसको नेबरले पनि रिप्लाई दियो भने दे विल मुभ टु दि ओपन कन्फर्ममा मुभ हुन्छ ल। उनीहरू ओपन कन्फर्म भन्छ ल, ओपन कन्फर्ममा मुभ हुन्छ ल। ओपन कन्फर्ममा मुभ भइसके पछाडि चाहिँ अब के हुन्छ भन्दाखेरि दे जस्ट वेट फर द किप एलाइभ। ओके, किप एलाइभको लागि मात्रै वेट गर्छ। किप एलाइभ भनेको चाहिँ के हो भन्दाखेरि मेसेज जस नेबरसिपबाट मेसेज आओस् तपाईँको जस्ट लाइक एउटा सर्टेन टाइम के भन्छ लाइक सर्टेन टाइममा चाहिँ ओके नेबर इज एक्जिटेड, नेबर एलाइभ छ भन्ने मेसेज आओस् भन्ने मात्रै वेट गर्छ ल। बुझ्नुभयो नि? यदि तपाईँको यदि नेबरले जुन ओपन कन्फर्म गर्नको लागि भयो होइन, यदि नेबरले तपाईँको किप एलाइभ मेसेज सेन्ड गरेन, मानौ नेबर तपाईँको प्रब्लम आयो, नेबर डाउन भयो एट द सेम पोइन्ट ओपन कन्फर्म हुने बित्तिकै, त्यो टाइममा के गर्छ भन्दाखेरि ऊ फेरि आइडल स्टेटमा जान्छ ल। नेबर डाउन भयो भने ओके, नेबर डाउन भयो भने के हुन्छ तपाईँको आइडल स्टेटमा जान्छ, अर्थात् तपाईँको किप एलाइभ मेसेज आएन भने ऊ आइडल स्टेटमा जान्छ। तर किप एलाइभ मेसेज आयो भने चाहिँ नाउ दे विल बी इस्टाब्लिस हुन्छ। अब चाहिँ इस्टाब्लिस भइसकेपछि के हुन्छ, अब अपडेट लिने नेबरको तपाईँको रुटहरू के छ, अपडेटको लागि रिक्वेस्ट भयो होइन, यो प्रोसेसहरू हुन्छ ल। बुझ्नु भयो नि? अब यदि अपडेट मेसेज लिँदाखेरि अब सर्टेन अब कहिले काहीँ के हुन्छ भन्दाखेरि अपडेट मेसेज भनेको मैले केही रुटहरू चेन्ज गरेँ भने त्यसको अपडेट मेसेज आउँछ होइन। अनि त्यस पछाडि अर्को भनेको तपाईँको मानौँ अर्को नोटिफिकेसन मेसेज आउँछ होइन, मेसेज पनि यहाँनिर सम अफ द मेसेजहरू हुन्छ। जस्तै मैले अघि भने कुन अपडेट मेसेज, अपडेट भनेको केही चेन्जेसहरू गर्नुभयो तपाईँले, बुझ्नुभयो नि? इफ यु मेक अ सर्टेन चेन्ज भने के हुन्छ उसको त्यो अपडेट मेसेजमा आउँछ होइन। अनि जस्तै मानौँ नेबरसिपमा केही प्रब्लमहरू आयो अनि तपाईँले अथेन्टिकेसनहरू लगायो, त्यो अथेन्टिकेसन मिलेन होइन, वान अफ द रिजन केही डाउन भयो लिङ्कहरू या नेबरसिप बन्न सकेन भने चाहिँ नोटिफिकेसन मेसेज आउँछ। अनि ओपन मेसेज त मैले अघि भनिहालेँ, ओपन मेसेज सेन्ड हुन्छ। तर ओपन मेसेज चाहिँ सबसे सुरुमा मात्रै सेन्ड हुन्छ नेबरसिप बन्नुभन्दा अगाडि, त्यस पछाडि फेरि ओपन मेसेज सेन्ड हुँदैन। ओके, अनि त्यस पछाडि चाहिँ उनीहरूले के गर्छ, किप एलाइभ मेसेजहरू सेन्ड गर्छ ल। बुझ्नुभयो नि? अब किप एलाइभ मेसेज भनेको चाहिँ कस्तो भन्दाखेरि नेबर एक्टिभ छ छैन, नेबर डाउन भयो होइन, त्यो टाइम के हुन्छ त्यो सेसन्सहरू हेरिरहनको लागि कि त्यसको लागि चाहिँ उनीहरूले के गर्छ, किप एलाइभ मेसेजहरू सेन्ड गरेको हुन्छ ल। सो अर्थ तपाईँको अनि सर्टेन उसले अपडेट मागिरहेको थियो तर अपडेटको रिप्लाई आएन भने होइन, त्यो कन्डिसनमा चाहिँ किप एलाइभ मेसेजहरू सेन्ड भइरहन्छ। सो दिस इज हाउ एउटा बिजिपीले चाहिँ के हुन्छ, यदि प्रोसेसबाट चाहिँ नेबरसिप क्रिएट गरेको हुन्छ ल। यो प्रोसेस आइडल, कनेक्ट, ओपन सेन्ड, ओपन कन्फर्म, इस्टाब्लिस र एक्टिभ स्टेट पनि पार्टिसिपेट गर्छ यदि डाउन भयो भने, इफ देयर इज सर्टेन एरर देन। कसैले के सोध्नु छ यो टपिकमा? एनीवान? बुझ्नु भयो यो? छैन म्याम, बुझिरहेछ। ओके, भनेपछि यो प्रोसेस चाहिँ के हुन्छ तपाईँको एउटा बिजिपीले नेबरसिप बनाउनको लागि कम्प्लिट गर्छ ल। सो द सेम थिङ वी सी ओभर हियर अल्सो। बिजिपीको थुप्रै मेसेजहरू ओके प्रब्लम आएको छैन, सो के भयो सबै किप एलाइभ मेसेज सेन्ड भइरहेछ। लेट मी डु वान थिङ, आई जस्ट वान डु वान थिङ, इन्टरफेस S0/0 अथेन्टिकेसन लगाइदिन्छ, अथेन्टिकेसन गरिहालौँ। त्यसो भए भनेपछि R3बाट एउटा अथेन्टिकेसन भयो, आइपी अथेन्टिकेसन बिजिपी अथेन्टिकेसन, वेट अ सेकेन्ड, सिन्क्रोनाइजेसन आइपी अथेन्टिकेसन बिजिपी, आई थिङ्क बिजिपी नेबर, सरी नेबर ल, नेबर कसको लागि 102.1.12.1 लाई पासपोर्ट के दिने, सिस्को 123 ल। मैले यताबाट के गरेँ, पासपोर्ट सेयर गरेँ कसको लागि, यदि नेबर बन्न चाहन्छ भने इट हेज टु सेयर द इफ पार्टिकुलर नेबर 102.1.12.0 सरी 1 मसँग नेबर बन्यो भने पासपोर्ट के सेटिस्फाई गर्नुपर्ने हुन्छ, सिस्को 123 ल। इट इज MD5 नेबरसिप भनेपछि के हुन्छ, यिनीहरूको नेबरसिप डाउन हुनुपर्छ ल। वेट फर अ सेकेन्ड, यहाँनिर के हुन्छ तपाईँको नोटिफिकेसन मेसेज आउँछ ल। अब समटाइम्स वेट लाग्छ, टाइम लाग्छ।
रुट्स हो हेर्छु म नेबरशिप छ let me end it and clear IP BGP asterisk यो कमान्ड कहिले पनि नहाल्ने सफ्ट इन चाहिँ हान्दा हुन्छ ल इनबाउन्ड को लागि हामीले रिप्लेस गर्न हालेको रुट भने सफ्ट इन तर क्लियर IP BGP मात्रै नगर्ने ल क्लियर IP BGP गर्यो भने चाहिँ के हुन्छ नेबरशिप डाउन भएर रिसेट हुन्छ एकचोटी बुझ्नु भयो नि त्यही भएर त्यस्तो कमान्ड चाहिँ नहाल्ने किनभने BGP को तपाईको एकदमै धेरै युज रुट्सहरु हुन्छ सो इट विल टेक तपाईको के भन्छ नि 2 आवर्स 3 आवर्स देखि लागेर 1 डे सम्म पनि लाग्न सक्छ ल अफ हुनको लागि तपाईँको लिंकहरु अफ हुनको लागि सो नेभर युज दिस कमान्ड सफ्ट इन गर्न सकिन्छ सफ्ट आउट चाहिँ गर्न सकिन्छ राउट रिफ्रेश रुट भनेको के भयो रुटहरु हामीले रिफ्रेश गर्यो त्यो आयो यसमा वान थिङ म के गर्ने भन्दा सिम्पली म इन्टरफेसलाई के गर्छु डाउन गर्छु ल इन्टरफेस S0/0 मेरो के भयो डाउन भयो सो दैट इट क्यानट रीच टु दी नेभर डाउन भयो नो शट डाउन इट हैज टु सेन्ड द एकछिन वेट गर्नु पर्थ्यो फेरि हामीले फास्ट गर्यो किन भन्दाखेरि यसले चाहिँ तपाईको यति धेरै फास्ट वेमा चाहिँ गर्दैन कि किन भन्दा टीसीपी सेसन भनेको तपाईको सेसन क्रिएट भइरहेको हुन्छ नेबरशिप डाउन भयो एकछिन वेट गर्छ कि टीसीपी मा चाहिँ okay it will wait for a certain time and then only it will reply to the neighbor R1 membership off छ भन्ने कुरा छ wait for a second IP BGP summary okay and here IP BGP asterisk BGP को चाहिँ तपाईको नेबरशिप डाउन हुनको लागि चाहिँ अलिकति टाइम वेट गर्नुपर्ने हुन्छ किन भन्दाखेरि यसको चाहिँ टीसीपी कनेक्सन भएर चाहिँ कनेक्सन अलमोस्ट इस्टाब्लिश नै हुन्छ ल हेर्न सक्नुहुन्छ भयो अन्त पार्टिकुलर R1 राउटरलाई थाहा भएन किनभने यो के छ तपाईको मल्टी होपमा छ वेट अ सेकेन्ड लेट मी डु वान थिङ के गर्ने भन्दाखेरि मैले नो शटडाउन गरेँ ताकि नेबरशिप अफ होस् and from the R1 what I am going to do is that टर्मिनल R1 बाट हामीले सायद हेरेको थियो होला शटडाउन गरिदिन्छु ल फेरि उसले के गर्यो कि पहिला मेसेजहरु त सेन्ड गरेको देखाइरहेछ लेट मी सी ओभर हियर यसमा के भयो तपाईको कि पहिला मेसेजहरु सेन्ड गरिरहेछ कि पहिला मेसेज कतै 4 सेन्ड भयो 19 मा ठीक छ 19 भयो अरु के पहिला मेसेजहरु हरेक टाइम इन्टरभलमा चाहिँ के गरिरहेको हुन्छ सेन्ड गरिरहेको हुन्छ ल यसमा चाहिँ हो भयो नर्मली हाम्रो कति हुन्छ भन्दाखेरि यु क्यान ह्याभ अ रुट टीसीपी रिड ट्रान्समिसन भयो यसमा बीजीपी डाउन हुनु भन्दा अगाडि पनि के भएछ तपाईको टीसीपी को रिड ट्रान्समिसन भएछ ल भनेको चाहिँ के भन्दाखेरि बीजीपी टोटली डाउन हुन दिनु भन्दा अगाडि पनि के हुन्छ टीसीपी ले परफर्म गरिरहेको हुन्छ कि नेबरशिप के नहोस् भनेर डाउन नहोस् भनेर र सो इट अलवेज ट्राई टु कीप द रुट्स हैन रुटहरु यहाँनेरि भइरहेछ सो व्हाट यु क्यान डु इज दैट लाइक नर्मली हामीले के गर्न सकिन्छ भन्दाखेरि वी क्यान सी हामीले यहाँनेरि के पनि देख्यो भन्दा इन्डाइरेक्ट नेबरशिप पनि गर्न सकिँदो रहेछ सो यदि हामीले रुटहरु एडभाइस गर्नु पर्यो भने वी क्यान एडभाइस द रुट अन द बीजीपी राउटर बीजीपी कति युज गरे हामीले 1003 एन्ड नेटवर्क आई जस्ट वान एडभाइस 111.110.0 मार्क्स कति छ 24 बिट को भयो लेट्स हैव अ लुक अन द R3 and so IP BGP GP यस के भयो तपाईको पार्टिकुलर रुट को अपडेट मेसेज गयो होला अपडेट मेसेज जान्छ ल सर्ट एन्ड चेन्ज भइसक्यो यसै भयो यहाँ हेरौं ओके सरी फर द लिंक डाउन भयो भनेपछि के भयो तपाईको यसमा पाथ एट्रिब्युट्स सहित जान्छ ल ओके पाथ एट्रिब्युट्सहरुमा के कुराहरु हुन्छ भनेपछि पार्टिकुलर एउटा तपाईको के भयो इन्फर्मेसन फ्लो भयो कुन इन्फर्मेसन 11.1.10 को ओके कति बिट को तपाईको 24 बिट को नेटवर्क प्रिफिक्स कति छ 11.1.10.0 छ एट्रिब्युटहरु के मेन्सन भएर गइरहेछ तपाईको यहाँनेरि ओरिजिन हैन ओरिजिन भनेको तपाईको कसरी ओरिजिनेट भएको थियो ओके आईजीपी बाट ओरिजिनेट भनेको चाहिँ यहाँ अलिकति बुझ्नु पर्ने छ ल
यदि तपाईको बीजीपीले इटसेल्फ आफ्नै कमान्ड एप्लाई गरेर बुझ्नुभयो नि भनेको नेटवर्क कमान्ड एप्लाई गरेर सेन्ड गरेको रुटहरु भने त्यसलाई के भन्छ आईजीपी भनेर भन्छ ल यहाँ यो केसमा चाहिँ बीजीपी को केसमा चाहिँ बुझ्नुभयो नि तर यदि आईजीपी बाट आइराथ्यो फेरि एक्चुअल आईजीपी जसलाई भन्छौं नि हामी हैन मानिलियौ लेट मी शो यु ओके यहाँनिर छ तपाईको सम अफ द इन्फर्मेसन्सहरु यस इन्फर्मेसनको मिनिङहरु ओरिजिन भनेको चाहिँ कसरी आइराछ रुट बुझ्नु भने 11 को रुट कसरी एडभर्टाइज भइराछ कसलाई नेबरलाई कसरी अपडेट भइराछ बिकज दिस इज अ अपडेट मेसेज भनेपछि कसरी अपडेट भइराछ भन्ने कुरा होला अहिले यो रुट के भएर अपडेट भइराछ हामीले बीजीपी मा नेटवर्क कमान्डबाट एडभर्टाइज गरेको रुट हो यो बुझ्नु भने कसले R1 ले सो भनेपछि ओरिजिन के भइराछ आईजीपी ल आईजीपी डजन्ट मीन दैट इन्टिरियर गेटवे प्रोटोकल है मैले अघि पनि भने यो चाहिँ के हो तपाईको बीजीपी बाट यदि सेल्फ एडभर्टाइजिङ रुट हो भने चाहिँ त्यसलाई के भन्छ आईजीपी भनेर भन्छ ल भयो अनि वेल नोनहरु एट्रिब्युट्सहरु छ भोलि हामी एट्रिब्युट्सहरु हेर्छौं रुट्सहरु भयो यसमा ठीक छ अनि अर्को भनेको तपाईको यहाँनेरि एस पाथ छ ल एस पाथ भनेकोले के बुझाउँछ कहाँबाट एडभर्टाइज भएको हो ओके नेक्स्ट स्टप को हो बुझ्नु नेक्स्ट स्टप आईपी के हो अनि मल्टी यो मेड कति सेट भएर पठाएको छ अनि त्यसपछि अरु भनेको तपाईको के छ यहाँनेरि हेर्न सकिन्छ लोकल प्रिफरेन्स कति छ 100 सेट गरेर पठाएको छ सो विल नो हामी यसको सबै यो डिटेल इन्फर्मेसन पढ्छौं नेक्स्ट स्टप भनेको के हो एमईडी भनेको के हो यसले के इफेक्ट गर्छ तपाईको बीजीपी मा हैन अनि एस पाथले के गर्छ ओरिजिनले के गर्छ सो जुन हाम्रो रिप एन्ड ओएसपीएफ एन्ड अरु प्रोटोकलहरुमा हेर्ने भने एउटा कस्ट हुन्थ्यो दैट्स इट एउटा मेट्रिक हुन्थ्यो दैट्स इट होप हुन्थ्यो त्यति मात्रै भयो तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओरिजिन कहाँबाट भइराछ एस पाथ त्यसको कति हो नेक्स्ट स्टप कसले लिइराछ हैन त्यसपछि भनेको त्यसको एमईडी भ्यालु कति छ भनेको मेट्रिक भ्यालु कति छ लोकल प्रिफरेन्स कति छ सो एभ्रीथिङ विल बी डिटरमाइन्ड सबै कुराहरु के हुन्छ डिटरमाइन गरेर मात्रै के हुन्छ दे टेक द अपडेट्स बुझ्नु भने जसलाई चाहिँ के भन्छ जुन अहिले हामीले प्यारामिटरहरु पढ्यौं त्यसलाई भन्छ बीजीपी एट्रिब्युट्स भनेर भन्छ सो अन द नेक्स्ट क्लास वी विल डिस्कस अबाउट द बीजीपी एट्रिब्युट्स अनि चाहिँ हामीले के गर्न सकिन्छ यसरी बीजीपी नेबरशिपहरु गर्न सकिन्छ कस्तो केसमा तपाईको बिट्विन दी डिफरेन्ट होपमा पनि ल सो यु क्यान ह्याभ अ लुक कम्प्लिट नेबरशिप छ बीजीपी को रुटहरु हेर्दाखेरि भयो यहाँनेरि हेर्न सकिन्छ हामीले अस्ति भनेको थियौं what we have said is that यदि बीजीपी को कुनै पनि रुट आईबीजीपी बाट एडभर्टाइज हो भने बुझ्नु भने आईबीजीपी बाट भनेको चाहिँ सेम एएस नम्बरबाट एडभर्टाइज हो भने चाहिँ दे नेभर गोइङ टु सेट द एएस पाथ सेम को लागि एएस पाथ हुँदैन के हुनु पर्यो डिफरेन्ट बाट आइराछ भने चाहिँ बुझ्नु डिफरेन्ट एएस बाट आइराछ भने मात्र के त्यहाँ के हुन्छ एएस पाथ हुन्छ सो लेट यो आई भनेको अगाडिको जुन आई छ सबसे सुरुको बुझ्नु भने यो जुन आई छ यो आई को मिनिङ भनेको चाहिँ मैले R3 इज गेटिङ द अपडेट फ्रम द आईबीजीपी बाट उले अपडेट रिसिभ गरिरहेको भए के हुन्थ्यो आई हुन्छ यदि यो आईबीजीपी नभएर सेम एएस नभएर जस्तै मानौ 1002 बाट रहेछ यो 1003 को थियो भने के हुन्थ्यो आई हुन्थेन र यसमा अगाडि जसलाई भन्छ इन्टरनल रुट भनेर भन्छ ल नेटवर्क प्रिफिक्स बिट बुझिहाल्नुभयो नेक्स्ट अफ आईपी भनेको दिस वान मेट्रिक अनि लोकल प्रिफरेन्स वेट एन्ड पाथ कति हो सो विल टक अबाउट इट अन द टुमारो क्लास कसैले के सोध्नु छ बीजीपी मा आजको टपिकमा एनीवन ठीक छ